यस्य पदेन वाचं मलं शरीरस्य वैद्यकेन योपाकरोमि प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरान्तस्मि। आज मिति 2079 साल जेठ महीनाको 7 गते शनिबार पतञ्जलि योग चौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्च योग यात्राको 52औं श्रृङ्खलामा जन्म दिने मातापितालाई नमन बन्दन, स्वामीजी महाराज तथा आचार्य श्री महाराजलाई नमन बन्दन गर्दै पतञ्जलि योग चौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्चमा सबैलाई नमन बन्दन सुस्वागतम। हामीले विगत 1 वर्षदेखि योग यात्रा अन्तर्राष्ट्रिय योग यात्रा अन्तर्क्रिया कार्यक्रम शनिबार निरन्तर गर्दै पतञ्जलि परिवारभित्रका सदस्यहरूको अनुभव, भोगाई, पाएको, गुमाएको लगायत धेरै विषयलाई यहाँहरू सामु पुर्याएर सेवा गर्दै आयौं। पहिलो सुरुको श्रृङ्खलामा योग चौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्चका संयोजक परिकल्पनाकार केन्द्रीय सदस्य लवराज भट्टज्यूसँग कुराकानी गरेका थियौं। आज वर्ष दिनपछि फेरि आदरणीय गुरु लवराज भट्टज्यूसँग फेरि कुराकानी गर्दैछौँ। आउनुस् उहाँसँग विविध विषयमा, योग चौतारीको विषयमा लगायत कुराकानी गरौँ। स्वागत छ गुरु हजुर, योग यात्राको वार्षिक उत्सवको 52औं श्रृङ्खलामा हजुरलाई। धन्यवाद। गुरु हजुर आरामै हुनुहुन्छ नि? एकदम बढिया। 1 वर्ष अगाडि योग यात्रा सुरु गर्दा यहाँसँग कुरा गरेका थियौं। योग यात्रा कसरी गर्ने, के गरेर गर्ने, के भइरहेछ भन्ने कुरामा पनि हजुर अब यो योग चौतारीको परिकल्पनाकार संयोजक हजुरसँग कुराकानी गरेर यहाँसम्म हामीले यात्रा तय गरेर 1 वर्ष पुरा गरेका छौँ। अब 1 वर्ष अगाडि सुरु भएको योग यात्रा आज यहाँसम्म आयौँ हामी, हजुरलाई पुनः बोलाएका छौँ। हजुरद्वारा सुरु भएको यो सुरुवाती योग यात्रा कस्तो भइरहेको छ, यहाँसम्म आउँदा हजुरले के कस्तो कुराहरू देख्नुभयो, सबैको कुराहरू कसरी अगाडि आयो, यसलाई एकचोटि दर्पण गराइदिनुहोस्। धन्यवाद बिमलाजी। हामी सर्वप्रथम त परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीमा नमन प्रणाम अर्पण गर्छौँ, किनकि हामीलाई वर्तमान समयमा भौतिकवादी समाज हुँदै गएको यस परिप्रेक्ष्यमा योग के हो भन्ने शब्द पनि हामीलाई थाहा थिएन। यो गर्नु, जान्नु, यसको अनुभव बटुल्नु, मान्छेसित जोडिनु, त्यो त परको कुरा थियो र यसका माध्यमबाट हामीले सर्वप्रथम योग शब्द जान्ने अवसर पायौँ, योगलाई बुझ्ने अवसर पायौँ र योग दैनिक रूपमा आसन प्राणायामका माध्यमबाट आफूलाई स्वस्थ राख्ने विधि सिक्ने अवसर पायौँ र सँगसँगै यति मात्रै पाएनौँ कि हामीले अरूलाई पनि यो सिकाउनु पर्छ। विद्या त जति जानेको भयो त्यति अरूलाई जति बाँड्न सक्यो त्यति हामीले अरूलाई बाँड्दै जानुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले कोरोना कालदेखिको जो यो मञ्च, अनलाइनको मञ्चमा सुरुवात गऱ्यौँ। पहिले फेसबुकबाट सुरु गऱ्यौँ, यसपछि हामी जुमको यस पद्धतिबाट हामीले सुरु गऱ्यौँ र जुमको पद्धतिबाट सुरु गर्दाखेरि हामीसँग समाजमा हरेक मनुष्यलाई भगवानले असीमित सम्भावनाहरू, असीमित क्षमताहरू दिएको हुन्छ। तर कुनै मान्छेले म भित्र केही छैन कि, म त केही पनि सक्दैन कि भनेर मात्रै बसेको। हरेक व्यक्तिभित्र हरेक क्षमता छन्। उसले अवसर पायो भने उसले हरेक चिज हरेक समयमा जे पनि गर्न सक्छ। तसर्थ हामी योग चौतारीको श्रृङ्खला सञ्चालन गर्दै गयौँ र यसमा चाहिँ विभिन्न खाले हाम्रो एउटा टिमहरू जोडिँदै जानुभयो। म महेन्द्रनगर कञ्चनपुरबाट सुरु गरेको यात्रामा नेपालका 77 जिल्ला, भारत र विदेशका विभिन्न ठाउँमा बसेका नेपाली दाजुभाइहरू
भारतीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण हामी जोडिँदै गयौँ। जोडिँदै गइसकेपछि सबै आफआफ्नो अनुभव भएका, आफआफ्नो क्षमता भएका धेरै मित्रहरू हामीसित जोडिँदै जानु र जोडिँदै गइसकेपछि एउटा विमला रावतजी पनि जोडिनु भयो। विमला रावतजी जोडिसकेपछि उहाँसँग हामीले एउटा नयाँ कन्सेप्ट सुरुवात गर्न सक्यौँ। योग यात्राको भिजनलाई हामीले अगाडि ल्याउन सफल भयौँ र योग यात्राको भिजन अगाडि ल्याइसकेपछि हाम्रो एउटा काम गर्दै जाने हो भने हरेक कार्यक्रमले, हरेक कामले ऐतिहासिक सफलता लिएको हुन्छ। हामीले सानसुने काम गरेको छैनौँ, हामीले ऐतिहासिक काम गरेका छौँ। हामीले कहीँ नभएको, कसैले नगरेको त्यो कामलाई सुरु गरेका छौँ, जसका माध्यमबाट हामीले योग यात्राका माध्यमबाट एउटा समाजमा स्वयंलाई स्वस्थ राख्ने र समाजलाई पनि स्वस्थ राख्नका लागि अगाडि हिँडेको एउटा पतञ्जलि योग समिति नेपालको एउटा परिवारभित्र जोडिएको एउटा व्यक्तिका अनुभवहरूलाई सेयर गर्ने यो अवसर अहिलेसम्म कहीँ पनि उसले मिलेको थिएन। हरेक योग शिक्षकले आफ्नो अनुभव, आफ्नो भित्र कुन्थिएर रहेका जिज्ञासाहरूलाई, आफ्ना मनका तरङ्गहरूलाई मैले योगको यात्रा कसरी सुरु गरेँ भनौँ त भनौँ, कसलाई भनौँ भन्ने ठाउँले पाएको थिएँ। आफ्नो जीवन यात्राका कुराहरू पनि साथीहरूसँग सेयर गर्नका लागि यस्तो रिकर्डेड भिडियो, रिकर्डेड आफ्नै भिडियो, आफ्नै तस्बिर एउटा ठुलो मञ्चमा रिकर्ड भएर बसिरहने मञ्च त कहाँ हो, सामान्य ठाउँ पनि उसले उपलब्ध गर्न सकेको थियो। तसर्थ हामीले एउटा यसो मञ्च, विशाल मञ्च तयार गऱ्यौँ जसमा हरेक व्यक्तिहरूले यसमा जसले पतञ्जलिमा सेवा दिएको थियो उहाँहरू सबै आउँदै जानुभयो। हामीले योग चौतारीमा अहोरात्रि खटिएर काम गर्ने व्यक्तिलाई पनि यसमा जोड्यौँ। पतञ्जलि योग समिति नेपालमा जसले कार्यक्रमहरू गरिराख्नु भएको छ, हाम्रा अभिभावकहरूदेखि लिएर, किनकि पतञ्जलि योग समिति नेपाल भनेको पतञ्जलि योगपीठ नेपाल, पतञ्जलि योगपीठ नेपालभित्र पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल, युवा नेपाल समिति भनेर तीनवटा बराबरका संस्थाहरू छन्। जहाँ पतञ्जलि योग समिति नेपालमा पुरुष दाजुभाइहरूले हिस्सेदारी गरेर आफूलाई अगाडि बढाउन सक्नुहुन्छ भने महिला पतञ्जलि योग समितिमा महिला दिदीबहिनीहरूले चाहिँ आफूलाई अगाडि बढाएर नेतृत्वकारी भूमिकामा रहेर समाज सेवामा अग्रणी रूपमा रहन सक्नुहुन्छ। र जहाँ वृद्ध व्यक्तिहरूसँग रहेर कुनै कार्य गर्नलाई असजिलो महसुस गर्ने युवाहरूलाई जोड्नका लागि युवाहरू नै प्रशिक्षक तयार गरेर युवाहरूलाई अगाडि बढाउनका लागि स्वामीजी महाराजको तर्फबाट युवा नेपाल समिति पनि यी सबै संस्थाहरूमा जोडिएर अग्रणी रूपमा लागिरहनु भएका हरेक योग शिक्षकलाई हामीले यो मञ्चमा बोलाउने, उहाँहरूका अनुभवहरू, उहाँका योग यात्रामा म कसरी, हरेकका आफ्ना आफ्ना अनुभवहरू छन्। योग यात्रामा योगमा जोडिने सबका कसैले रोग भएपछि मात्रै जोडिएका छन् भने कसैले चाहिँ मैले पनि यो योगको एउटा जो सुन्दर जो अभियान चलिरहेको छ, विश्व परिवर्तनको परिवर्तनको जो अभियान चलेको छ त्यसमा मैले पनि हिस्सेदारी निभाउनु पर्छ भनेर पनि धेरै मित्रहरू जोडिराख्नु भएको छ। धेरैले यसका माध्यमबाट समाज सेवा गर्न सजिलो छ। हामी समाजमा सेवा गर्न चाहन्छौँ, आफ्नो पनि पहिचान बनाउन चाहन्छौँ र समाजलाई पनि परिवर्तन गर्न चाहन्छौँ। स्वामीजी र आचार्यजीले दिएको जो मिसन छ त्यो मिसनलाई घर घरसम्म पुगाउन चाहन्छौँ भन्ने व्यक्तिका लागि पनि उहाँहरूलाई पनि हामीले यो मञ्चमा बोलाउँदै गएका छौँ। केही व्यक्ति, किनकि यो हाम्रो साप्ताहिक कार्यक्रम हो, हप्ताको एकपटक मात्रै आउने भएको हुनाले महिनामा 4 पटक मात्रै जोड्न सक्छ। हुन त यो कार्यक्रम आज वार्षिकोत्सव हाम्रो 1 वर्ष पुरा भयो, तर 1 वर्ष पुरा हुँदाखेरि हामीले यसमा महिनाको 4 व्यक्तिलाई मात्रै जोड्यौँ। बार्दुन चौबी भारतीय छत्ती पार्चको 48 जनालाई मात्रै हामीले यसमा जोड्न सकेका छौँ। तसर्थ हामी अझ प्रयास गर्नेछौँ कि हाम्रा 77,000 योग टिचर जो पतञ्जलि योग समितिमा योगपीठ अन्तर्गत नेपालमा कार्य गरिरहनु भएको छ, हरेकको योगदान बराबर छ, कसैको योगदान कम हुँदैन। सानोभन्दा सानो र ठुलोभन्दा ठुलो पदमा बसेको व्यक्ति अवसर आइरहन्छन्, पालो पाइरहन्छन्। आज म यो पदमा छु, भोलि अर्को म यो पदमा रहन्छ, यो पालो पालो गरेर घुमिरहन्छ। सबैको योगदान बराबर हुन्छ। तसर्थ सबलाई हाम्रो सम्मान गर्ने एउटा अभियान हो। योग यात्राको मञ्च भनेको सबैलाई सम्मान गर्ने, सबैले गरी योगदान गर्ने मञ्च हो। तसर्थ हामीले पालो पालो लगाएर हामीले सबैलाई
बोलाइरहेका छौँ। तसर्थ एउटा रेकर्डेड भिडियो यसमा हामी योग यात्रामा प्रसारण गरेको कार्यक्रम हाम्रो युट्युबमा पनि लाइभ युट्युबमा पनि रेकर्डेड रहन्छ र हाम्रा 34 वटा फेसबुक पेजबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। र त्यस्तै हाम्रो नवलपुरको टेलिभिजन देवसुनी टेलिभिजनबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। अमेरिका, भारत र नेपालका 3 वटा देशबाट प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। धेरै ठाउँबाट जोडिरहेका हुन्छन् र सबै ठाउँमा भिडियो भएर बसिरहेको हुन्छ र यसैका लागि हामीले योग यात्राको कार्यक्रमलाई जोडेका छौँ। विमलाजी, तपाईका तर्फबाट बहुत ठुलो योगदान भएको छ र एउटा यो योग यात्राको यस्तो कार्यक्रम हो जो खण्डित भएको छैन। अनेक तौरमा यो कार्यक्रम हाम्रो लगातार प्रसारण भएको छ। यसमा सबभन्दा ठुलो योगदान बिमला रावतजी छ भने यसमा प्रविधिको रूपमा सहयोग गर्नुहुने मित्रहरूको अनामिकाजी, सानाजी, प्रतिभाजी, रेजिनाजी, निर्मला रामदामजी, सावित्री पराजुलीजीले बहुत ठुलो योगदान यो प्रविधिलाई लाइभ गर्नमा महत्त्वपूर्ण हिस्सेदारी निभाइराख्नु भयो। त्यस्तै फेसबुक लाइभबाट पनि यो निरन्तर रूपमा हामीले कुनै पनि कार्यक्रमलाई प्रसारण गर्यौँ भनेपछि फेसबुकमा गएर पनि सावित्री पराजुलीजी, रेजिनाजी, साहना बज्राचार्यजी र कलावती पौडेल दिदी उहाँहरू सबभन्दा पहिले यसमा चाहिँ लाइभ गरेर हाल्नु। भरत कुमार श्रेष्ठजी, चिरञ्जीव पौडेलजी, उहाँहरू निरामादी कर्मीजी, लक्ष्मण गेवालीजी, कमला पाण्डेजी, उहाँले लगातार सावित्री हाम्रो चाहिँ लामिछानेजी, सावित्री तिमिल सेनाजी, हाम्रो दुर्गा पुरीजी, गङ्गा गेवाली आचार्यजी, कमला तिमिल सेनाजी, हाम्रो चाहिँ मेनुका थापाजी, कालिका उप्रेतीजी, उहाँहरूले यो कार्यक्रमलाई जहिले पनि यी भिडियोहरूलाई सेयर गर्ने, यसमा लाइक कमेन्टहरू दिएर सम्मान गर्ने कार्यक्रमहरू गरिराख्नुहुन्छ। तसर्थ म योग यात्राको कार्यक्रमसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई आज वार्षिकोत्सवको दिनको यो दिनमा तपाईहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र नमन गर्दछु। हजुर गुरु हजुर, अब यो हामी अलिकता प्रसङ्ग फेरि योग चौतारीमा आउँछौँ। योग चौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्च कोभिडको असहज समयमा बिल्कुलै नौलो त्रास, सबै त्राही भएको अवस्थामा सबैलाई राहत दिने कार्य सुरु गर्नुभई आज दोस्रो वार्षिक उत्सव मनाउँदै 760औं श्रृङ्खलामा निरन्तर हिँडाइरहनु भएको छ। यो कसरी सम्भव गरिराख्नु भएको छ गुरु हजुर? सर्वप्रथम त जहाँ हिन्दीमा भनिन्छ एउटा जहाँ चाह वहाँ राह। चाहना भयो भने बाटो आफ्नै बन्दै जान्छ। आवश्यकता नै आविष्कारको जननी हो नेपालीमा भन्दै। आवश्यकता महसुस भयो भने आविष्कार आफै हो। चाहना मात्रै राख्नुपर्छ, अठोट राख्नुपर्छ, लगनशील हुनुपर्छ, विश्वास गर्नुपर्दछ, सबैलाई समेटेर लैजानुपर्छ, सबैमा सम्भावनाहरू देख्नु पर्दछ, सबैलाई साथ साथ सँगै हिँडेर लगाउनुपर्दछ। यो सङ्गठनको शक्ति हो। यही नै हामीलाई परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीले योग सँगसँगै, प्राकृतिक चिकित्सा सँगसँगै, आयुर्वेद सँगसँगै, लाइफस्टाइल सँगसँगै हामीलाई समाजमा सबैसँग सहकार्य गरेर हिँड्ने बाटो पनि सिकाइरहनु भएको छ। तसर्थ यी सँगसँगै हिँड्ने जो हामीले चाहिँ बाटाहरू सिक्यौँ त्यसको प्रतिफल हो कि आज पतञ्जलि योग समिति नेपालमा कटिबद्ध रूपमा लागिरहनु भएका हाम्रो परिवारजन, उहाँहरू त हाम्रो परिवारको सदस्य हो। परिवारका सदस्यहरूसित त खट्टा मिठा अलिअलि तलमाथि होइन, कसै बेलामा यो किन गरेको, त्यो किन गरेको, यो कस्तो भयो, त्यो कस्तो भयो भन्ने कुराहरू पनि हाम्रा भइहाल्छ। परिवार सँगसँगै हाम्रो 3 करोड नेपालीहरू, यो तपाईँलाई यो विश्वास नलाग्ला, हाम्रो योग चौतारी आज 760 श्रृङ्खलामा हामी पुग्दाखेरि 20 लाख पब्लिकले यो योग चौतारीलाई हेर्नु भएको छ। 20 लाख जनाले। हामीले एउटा घरभित्र बसी यो केही पनि कार्य नगरेको भए हामी फेसबुकमा च्याट कमेन्ट गर्न बाहेक दोस्रो केही पनि गर्ने थियौँ। के गर्थ्यो? घरभित्र कोरोना लागेको छ, बाहिर गए कोरोनाले खान्छ, भित्र गएपछि फेसबुकले खान्छ हामीलाई, होइन? त्यत्तिकै अब हामीले चाहिँ यो सिस्टम, यो पूर्वीय दर्शनलाई, जसलाई आज विश्वले स्वीकार गरेको दर्शन छ, जहाँ वैज्ञानिकता छ, जहाँ आविष्कार छ, जहाँ यो सम्भावनाहरू सबै परमाणु
स्वतः प्रमाणित भएका कुराहरूमा विश्वले पत्याएको यो योग छ। योगमा पनि जो स्वामीजी महाराजबाट जो योगलाई चाहिँ अगाडि बढाइएको छ त्यसमा आज विश्वले विश्वास गरिरहेको छ। तसर्थ यो संगठनसित जोडिएको व्यक्तिलाई त हरेक व्यक्तिले विश्वास गर्छ। यो हामीमा विश्वास गरेको होइन नि, यो सरदेव स्वामीजी महाराज र आचार्य श्रीजीमा विश्वास गरेको हो। किनकि उहाँले जो कार्य गर्नुहुन्छ त्यो असफल हुने कार्य र गलत बाटोमा हिँडाउने कार्य कहिले पनि गर्नु, यो हामी हरेक व्यक्तिमा अटल विश्वास भएर हामी बसिसकेका कुरा। तसर्थ हामीलाई स्वामीजी स्वयं जुन बाटोमा हिँड्नुहुन्छ त्यो बाटोको प्रतिरूपको रूपमा हामीले मान्नु भएको छ। हामीलाई स्वामीजीले भनिसक्नु भएको छ, मेरो प्रतिरूप हो, प्रति छाया हो। जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ सूक्ष्म रूपमा म हुन्छु। तपाईँ अब आफूलाई म हो भनेर नसोच्नुहोस्, तपाईँ होइन। आज योगको पर्यायवाचीको रूपमा स्वामीजी महाराज रहनु भएको छ भने त्यसको प्रतिरूपको रूपमा तपाईँहरू पतञ्जलि योग समितिका कार्यकर्ताहरू रहनु भएको छ। तसर्थ तपाईँ आफूलाई स्वयं मैले लवराज भट्ट भनेर सोच्नु भयो। म भित्र अहिले स्वामीजीको सूक्ष्म उपस्थिति छ। हामी सूक्ष्म हर पटक हामी स्वामीजी महाराजलाई सूक्ष्म उपस्थितिलाई नमन गर्छौँ। हर पटक उहाँको फोटो लगाएका हुन्छौँ, उहाँको ब्यानर लगाएका हुन्छौँ। भनेपछि त्यही जुन रूपमा जुन विश्वासका साथ स्वामीजी हिँडिराख्नु भएको छ त्यही विश्वासका साथ हामीले हिँड्नु सक्नुपर्छ। तसर्थ त्यही सकेका कारणले हामी जो त्यो बाटोलाई सक्दै गयौँ। हामीले आफ्नो परिवारलाई मात्रै, आफ्नो घरलाई मात्रै समाज सोचेनौँ। यो मेरो घरका, म त घर परिवार, घर त मेरो लागि एउटा, यो पनि मेरो एउटा हिस्सा हो, तर परिवार भनेको घर मात्रै होइन। परिवार भनेको पुरा यो समाज 3 करोड नेपाली र विश्व अरबौं जनसङ्ख्या भएको विश्व मेरो परिवार हो। तसर्थ मैले विश्वमा भएका हरेक मानवलाई मेरो परिवारको सदस्य सोच्नु पर्दछ र मैले सबैका लागि कार्य गर्नुपर्छ। मैले घरबाट समय निकाल्नुपर्छ। मैले घरकै काममा बाँधिएर बस्नु हुँदैन। त्यो चाहना हामी भित्र थियो। पतञ्जलि योगपीठ नेपालसँग आबद्ध भएका पतञ्जलि योग समिति नेपाल होस्, महिला पतञ्जलि योग समिति नेपाल होस्, चाहे युवा नेपाल समितिमा जोडिएका हरेक योग शिक्षक र योग कार्यकर्ता भित्र यो भावना थियो। त्यो भावनाको प्रतिफल आज प्रथम नेपालमा पहिलो पटक योग चौतारीको उदयमान भयो। यो योग चौतारीको उदयमान भइसकेपछि योग चौतारीको सूक्ष्म रूप लिएर त्यसपछि हाम्रो मातृ योग शक्ति, गोधुली र हाम्रा विभिन्न युवा नेपालको जुम आइडी र विभिन्न प्रदेशहरूमा ठाउँ ठाउँमा हामीले जुमलाई चाहिँ बढाउँदै गयौँ, अगाडि बढाउँदै गयौँ। सबै योग टिचरहरू चाहिँ समाहित हुन्, सबैलाई सजिलो होस् भन्नका लागि यो बढाउँदै गयौँ र यसरी हामी सफल भयौँ। र यसमा पनि हामी सबैले जिम्मेवारी पनि लियौँ, आफ्नो जिम्मेवारी बोध गऱ्यौँ, महसुस गऱ्यौँ कि मैले जिम्मेवारी हामीले पनि दिने प्रयास पनि गऱ्यौँ र तपाईँहरू सबैले लिने प्रयास पनि गरिदिनु भयो र गरेर त्यसलाई अटल रूपमा, जसरी इक्जाम्पलको लागि योग यात्रा छ। योग यात्रामा त म कुनै पनि कार्य गर्दैन, तपाईँले हाम्रा यो प्राविधिकसँग सहकार्य गर्नुहुन्छ। तपाईँले यसमा आमन्त्रित व्यक्तित्वहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ, आज फोन गर्नुहुन्छ, भोलि फोन गर्नुहुन्छ, पर्सि फोन गर्नुहुन्छ। उहाँलाई फोन गरिसकेपछि उहाँले बोलाउनुहुन्छ, उहाँलाई सम्झाउनुहुन्छ, उहाँसँग सहकार्य गरेर क्वेसन आन्सरहरू बनाउनुहुन्छ। यो पर्दा पछाडि त धेरै मेहनत छ नि। अहिले पो बसेर हामी यहाँ आउँदाखेरि बनाएको, मैले पनि यो बस्नका लागि, यो सोफा मिलाउनका लागि, स्टुडियो मिलाउनका लागि, ल्यापटप राख्नका लागि आधी घन्टा पहिलेदेखि धेरैदेखि मैले तयारी गर्नु पर्यो है। तपाईँले यो कार्यक्रम गर्नका लागि 1 हप्तादेखि दिमागमा राखिराख्नु पर्यो है। यो धेरै यति समय हामी अहिलेको परिस्थितिमा यति भौतिकवादीतिर लम्किरहेको समयमा हामीले यसरी समय दिन सक्यौँ। जसरी इक्जाम्पलको रूपमा बिमला रावजीले समय दिन सक्नुभयो हैन। त्यसै रूपमा हाम्रा सबै, चाहे व्यवस्थापकजीहरू हुन्, चाहे कोर कमिटीका मेम्बरजीहरू हुन्, चाहे सहव्यवस्थापक हुन्, चाहे सबै कार्यक्रमका संयोजकहरू हुन्, या सबै प्रविधिको रूपमा सिकेका हाम्रा सबै प्राविधिकहरू सबैले मेरो भनेर महसुस गर्नुभयो नि। पतञ्जलि योग समिति नेपालबाट कुनै पनि कार्यक्रम भएका छन् भने ती स्वामीजीको फोटो लागेको छ भनेपछि त्यो मेरो कार्यक्रम, आचार्यजीको फोटो छ भने मेरो कार्यक्रम हो। हामीले समाजका लागि यो आज योग चौतारीको मञ्च पाएको छ, जहाँ अवसर हामीलाई दिएको छ, हामीलाई स्वतन्त्र भएर कार्य गर्न दिएको, कुनै पनि प्रकारको हस्तक्षेप छैन।
रहेछ। यस्तो ठाउँमा पनि हामीले केही गर्न सकेनौँ, आफूलाई स्थापित गर्न सकेनौँ भने हामीले कहाँ सक्ने त, कब सक्ने त हैन। तसर्थ यो सबै हरेक कार्यकर्ताले यो कुरा बुझ्नुभयो, हरेकले महसुस गर्नुभयो, तसर्थ आज हामी 760मा सफल भयो। मैले यो भन्दै गर्दाखेरि हरेक योग टिचरलाई मैले धेरै धेरै धन्यवाद पनि दिनुपर्छ, मैले नमन पनि गर्नुपर्छ। धेरै योग टिचरज्यूहरूलाई उहाँहरूले लगातार सुरुका दिनदेखि काम गर्दै आयौँ। हामी आज मात्र यो 760 को दिन देख्नका लागि हामीले आज मात्र यो देखिएको होइन, यसका लागि धेरै हामीले पहिलेदेखि नै कार्य गऱ्यौँ। जसरी स्टार्टिङमादेखि हामीले सुरुका दिनमा यो योग चौतारीको लागि डाक्टर राजकुमार साउदजी उहाँ संस्थापक संयोजकको लागि प्रस्ताव गऱ्यौँ। उहाँको ठुलो योगदान छ। योगाचार्य सुरेन्द्र ओझाजी, योगाचार्य हिराचन्द्रजी, योगाचार्य गणेश दत्त भट्टजी फाउन्डरको रूपमा रहनु र त्यसपछि मान्छे जोडिँदै जानुभयो र एउटा कोअर्डिनेटरको रूपमा धेरै मित्रहरू रहनुभयो। देशभरिबाट जोडिनुभयो। प्रदेश 1 बाट हरि पोखरेलजी जोडिनुभयो, प्रदेश 2 बाट चाहिँ विनोद कुमार शाहजी जोडिनुभयो, प्रदेश 3 बाट चाहिँ हाम्रो चाहिँ सुधा कलौनीजी, हरिबहादुर केसीजी, अनामिका श्रेष्ठजी, पुष्पराज घिमिरेजी जोडिनुभयो। सुरु कुरा गर्दैछु मैले। त्यस्तै प्रदेश 4 बाट लक्ष्मण पौडेलजी जोडिनुभयो, कल्पना सिग्देलजी जोडिनुभयो, तीर्थप्रसाद अधिकारीजी जोडिनुभयो कोअर्डिनेटरको रूपमा। प्रदेश नम्बर 5 देखि प्रेम शाहजी जोडिनुभयो, साहना श्रेष्ठजी जोडिनुभयो। त्यस्तै प्रदेश 6 बाट हाम्रो चाहिँ जयबहादुर मल्लजी जोडिनुभयो। प्रदेश 7 देखि कमला सापकोटाजी, गोविन्द खड्काजी, करण विवशजी जोडिनुभयो। उहाँले कोअर्डिनेटरको रूपमा यसको चाहिँ हिस्सेदारी निभाउनु। प्रदेश नम्बर 3 देखि फेरि विष्णु प्रसाद बाग्लेजी पनि बहुत मेहनत गरेर यसमा जोडिनुभयो। उहाँले कोअर्डिनेटरको रूपमा भूमिका निभाउँदै जानुभयो। त्यसपछि हामीले चाहिँ यसको कोर कमिटी भनेर कोर कमिटीको निर्माण गर्यौँ, जसमा हरिबहादुर केहीजी, इन्जिनियर राजकुमार श्रेष्ठजी, दीपक राज सिग्देलजी, सरिता पौडेलजी, धर्मराज पोखरेलजी, लक्ष्मण पौडेलजी, सुरेन्द्र रिमालजी, साहना श्रेष्ठजी, अनामिका श्रेष्ठजी, विकास ऋषिजी, पुष्पराज घिमिरेजी, राजेन्द्र श्रेष्ठजी, उहाँले यसको चाहिँ मुख्य कोर कमिटीको रूपमा उहाँले योलाई सेवा गर्नुभयो। त्यसपछि अहिले लगातार सेवा गरिराख्नु भएको छ यो कार्यक्रमलाई। जसरी अहिले यसको संयोजकको रूपमा म आफै छु, सहसंयोजकको रूपमा केन्द्रीय सदस्य हरिबहादुर केहीजी, सहसंयोजकको रूपमा पुष्पराज घिमिरेजी, त्यस्तै महामन्त्रीको रूपमा अनामिका श्रेष्ठजी, सहमहामन्त्रीको रूपमा साहना श्रेष्ठजी, मन्त्रीको रूपमा गणेश आचार्यजी, महानिर्देशकको रूपमा दीपक राज सिग्देलजी, निर्देशकको रूपमा इन्जिनियर देव शर्मा पौडेलज्यू, कोअर्डिनेटरको रूपमा निर्मला रामदामजी, मिडिया प्रभारीको रूपमा रेजिना ढकाल आचार्यजी, प्रमुख प्राविधिकको रूपमा प्रतिभा भट्टराईजी, महिला प्रभारीको रूपमा कल्पना सिग्देलजी, युवा प्रभारीको रूपमा हरिशरण पाण्डेजी, संवाद प्रभारीको रूपमा साहना वज्राचार्यजी, डिजिटल अभिलेख प्रभारीको रूपमा भरत कुमार श्रेष्ठजी, प्रचार प्रसार प्रभारीको रूपमा सावित्री पराजुलीजी, सङ्गीत प्रभारीको रूपमा कविता पन्तजी, सूचना प्रभारीको रूपमा हाम्रो गङ्गा आचार्य गेवालीजी, त्यस्तै हाम्रो स्वाध्याय प्रभारीको रूपमा आचार्य सुदर्शनजी, पञ्चकर्म चिकित्सा प्रभारीको रूपमा हाम्रो हरि चौधरीजी बर्दिया जिल्ला अध्यक्षज्यू, त्यस्तै अभिलेख प्रभारीको रूपमा केशवराज मैनालीजी, ब्यानर प्रभारीको रूपमा हरिप्रसाद आचार्यजी, कार्य प्रभारीको रूपमा पुरुषोत्तम चालिसेजी, फेसबुक प्रभारीको रूपमा हाम्रो कलावती पौडेल दिदी, त्यस्तै हाम्रो चाहिँ मुख्य प्राविधिकको रूपमा प्रतिभा भट्टराईजी, त्यस्तै आइतबारको व्यवस्थापकको रूपमा हाम्रो प्रतिभा भट्टराईजी, सोमबारको व्यवस्थापकको रूपमा इन्जिनियर राजकुमार श्रेष्ठजी, मङ्गलबारको व्यवस्थापकको रूपमा साहना श्रेष्ठजी, त्यस्तै बुधबारको व्यवस्थापकको रूपमा दीपक राज सिग्देलजी, बिहिबारको व्यवस्थापकको रूपमा धर्मराज पोखरेलजी, शुक्रबार व्यवस्थापकको रूपमा हरिप्रसाद आचार्यजी, शनिबार व्यवस्थापकको रूपमा अनामिका श्रेष्ठजी, त्यस्तै अध्यात्म संस्कार संयोजकको रूपमा केशवराज मैनालीजी, वैदिक सत्र संयोजकको रूपमा बिजु पन्तजी, अनलाइन क्लिनिक संयोजकको रूपमा रेजिना ढकालजी, साहित्यिक सङ्गम संयोजकको रूपमा डाक्टर मोहन कार्कीजी, जीवनशैली संयोजकको रूपमा जानुका भट्टराईजी, भजन सन्ध्या संयोजकको रूपमा मोहन अरियालजी, क्विज कन्टेस्ट संयोजकको रूपमा केशव श्रेष्ठजी, नृत्यशाला संयोजकको रूपमा रेणु दुलालजी, आरोग्यम संयोजकको रूपमा निर्मला रामदामजी, रमाइलो शुक्रबारको रूपमा गणेश आचार्यजी, योग यात्रा संयोजकमा बिमला रावजी तपाईँ र पतञ्जलि खबरको संयोजकको रूपमा फेरि तपाईँ नै। यसरी हाम्रो चाहिँ यसमा धेरै मित्रहरू जोडिएर काम गर्दै गयौँ। आइतबारको सहव्यवस्थापकमा हाम्रो चाहिँ सावित्री पराजुली दिदी, त्यस्तै हाम्रो शारदा रेग्मी जी हुनुहुन्छ, त्यस्तै सोमबारको रूपमा सहव्यवस्थापकको रूपमा हाम्रो शान्ता कार्कीजी, त्यस्तै हाम्रो लेखनाथ पन्तजी, राजिका पन्तजी,
कमला पाण्डेजी यसै गर्दै जानुभयो। फेरि त्यो तपाईँको चाहिँ मङ्गलबारको टिममा पनि गङ्गा आचार्यजी, त्यसमा कल्पना सिग्देलजी, विमला रावजी तपाईँहरू त्यसरी जोडिँदै जानुभयो। त्यस्तै हाम्रो चाहिँ बुधबारकोमा चाहिँ दिपराज सिन्देलजीसित सुनिता नेउपानेजी, रेणु दुलालजी, त्यस्तै हाम्रो चाहिँ कविता पन्तजी लगायतको उहाँले रेणु सुनिता नेउपानेजी त त्यो त्यो गौरीशङ्कर योग साधना केन्द्रको पुरै टिमलाई नै त्यसमा जोड्दै जानु। त्यस्तै बिहिबारको टिममा पनि हाम्रो धेरै मित्रहरू यसो जोडिँदै जानुभयो। कुमार श्रेष्ठजी जोडिँदै जानुभयो, साना वज्राचार्य जोडिनुभयो निर्मला रामधामजीसित धर्मराज पोखरेलजीको नेतृत्वमा, होइन। यसरी हाम्रो चाहिँ शुक्रबारको रूपमा चाहिँ हाम्रो हरिप्रसाद आचार्यजीसँग धर्म हाम्रो सहव्यवस्थापकको रूपमा रहनुभयो सावित्री तिमेलसेनाजी रहनुभयो। हाम्रो त्यसै प्रकारले सावित्रीजी तिमेलसेनासँगै हाम्रो भरत श्रेष्ठजी रहनुभयो। यसै प्रकारले शनिबारमा कविता पन्तजी, हरिशरण पाण्डेजी यसरी जोडिँदै गयौँ। हामी जोडिँदै गएर एउटा सबैले आफ्नो जिम्मेवारी निभाउनु भयो। यो त मैले टिमका नेतृत्वदायी भूमिकाका रहेका व्यक्तिहरूको नाम मात्रै मैले भने, सबै टिमले अझ मसँग नाम दिनुभएको छैन। मलाई नाम जनाएको भए अरूको पनि मलाई थाहा हुन्थ्यो। उहाँको भित्र पनि धेरै टिमहरू छन्। एउटा टिमभित्र पनि 15-20 जनाले यसरी कार्यहरू गरिराख्नु भएको छ। तसर्थ म उहाँहरू सम्पूर्णलाई आजको यस दिनमा, आज यो योग चौतारी लगभग 800 दिन पुरा हुनेवाला छ। यति दिनमा यहाँहरूको योगदानका लागि म सम्पूर्णलाई धेरै धेरै नमन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो कार्यक्रमका लागि राजेश कौलजी हुनुहुन्छ, हाम्रो सोसियल मिडिया प्रभारी, राज्य प्रभारी हुनुहुन्छ पन्जाब प्रान्तदेखि। उहाँले निरन्तर रूपमा यो कार्यक्रमलाई सेयर गरिराख्नुहुन्छ। राजेश कौलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो राज बिहारी तिवारीजी, हाम्रो तपाईँको छत्तीसगढदेखि उहाँले यसलाई चाहिँ नियमित रूपमा सेयर गरिराख्नुहुन्छ। नीतु देवीजीले दिल्लीदेखि यसलाई सेयर गरिराख्नुहुन्छ, लगातार यो कार्यक्रमलाई जोडिराख्नुहुन्छ। विष्णु भतडाजी लगातार यो कार्यक्रमलाई सेयर गरिराख्नुहुन्छ। नीतु कर्दमजी यसलाई लगातार रूपमा सेयर गरिराख्नुहुन्छ। बटुक विष्टजी अमेरिकादेखि यसलाई लगातार जोडिराख्नुहुन्छ। विष्णुजी हुनुहुन्छ, विष्णुजी अमेरिकादेखि उहाँले लगातार यसलाई सेयर गरिराख्नुहुन्छ। यसरी धेरै व्यक्तिहरू यो कार्यक्रममा लगातार जोडिराख्नुहुन्छ। केन्द्रीय सदस्य शान्ता खत्रीजी, केन्द्रीय सदस्य शान्ता गौतमजीले पनि लगातार यो कार्यक्रमलाई निरन्तर रूपमा यो कार्यक्रमका लागि उहाँले आफ्नो सर्वत्रबाट उहाँले योगदान गरिराख्नुहुन्छ। विराटनगरदेखि लगातार यो चौतारीमा यशोदा भट्टजी, यशोदा प्राजुलीजी, विनु सापकोटाजी, शिल्पा प्याक्रेलजी, उहाँहरूको ठुलो योगदान रहन्छ। नियमित रूपमा जोडिराख्नुहुन्छ। यसलाई त्यहाँदेखि व्यक्तिहरूलाई जोड्नका लागि हाम्रो प्रमिला प्रेमकला निरौलाजी, त्यहाँको अध्यक्षजी लगातार जोडिराख्नुहुन्छ। यति मित्रहरूको एउटा यो त मैले धेरै मित्रहरूको चाहिँ नियमित रूपमा बढी एक्टिभ भइराख्ने मान्छेलाई मैले देखिरहेको हुँ। तर मैले पनि त्यो विशाल सञ्जालका 34वटा फेसबुक पेजलाई मैले पनि देखिरहेको हुँदैन। हरेक पेजबाट हरेक व्यक्तिले चाहिँ यसरी हेरिराखेका हुन्छ। जसरी पहिले रमाइलो शुक्रबारको संस्थापक संयोजकको रूपमा हाम्रो चाहिँ कविता थपलियाजी र त्यसपछि विष्णु दवाडीजी लगातार उहाँको ठुलो योगदान छ केन्द्रीय सदस्यजी। यसरी हाम्रो चाहिँ आज 760 यति दिनमा हामी 800 दिनको हाराहारीमा यो कार्यक्रमलाई पुगाउनमा सफल भएका छौँ। विमलाजी। हजुर गुरु हजुर, धेरै कुरा जानकारी गराइदिनु भयो, सबैलाई सम्झिनु भयो यो चौतारीमा। अब हामी त यसै पनि गुरुले अब यो असीमित क्षमतालाई चाहिँ एउटा प्लेटफर्म दिएर सबैलाई अगाडि बढ्ने, एउटा ग्याजेट चलाउनुलाई, एउटा मोबाइल चलाउनुसम्म नजान्ने व्यक्तित्वहरूलाई पनि ल्याएर धेरै कुरा जानकारी गराउनु भएको छ। सबैजना हजुरसँग त आभारी छँदैछौँ। अब पहिले भन्ने गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले, ल्याउनु र सुरु गर्नु ठुलो कुरा होइन, तर त्यसलाई निरन्तरता दिनु आफैमा चुनौतीपूर्ण छ भन्दै गर्दाखेरि यहाँले त यो चुनौतीहरू कसरी बेहोरी राख्नु भएको छ, कसरी यहाँसम्म ल्याएर सफल गर्नुभएको छ, यो कुरा जानकारी भयो भने कुनै पनि क्षेत्रमा भनौँ, चाहे त्यो राजनीति क्षेत्र होस्, चाहे त्यो घर व्यवहारकै क्षेत्र किन नहोस्, सबैलाई यो त एउटा बुटी नै हुन्छ, एउटा प्रेरणा नै हुन्छ भने यसको बारेमा पनि एउटा रहस्य बताइदिनु न गुरु हजुर। यो लामो क्वेसनको छोटो उत्तर छ। लामो जो प्रश्न भयो
यसको छोटो उत्तर छ कि सबभन्दा ठुलो कुरा हो विश्वास। हामीले गुरु मानिसक्यौं, गुरुप्रति विश्वास गर्यौं, गुरुप्रति श्रद्धाभाव राख्यौं। स्वामीजी महाराज र आचार्यले हामीले गुरु मानिसकेपछि र उहाँको छत्र छाया र उहाँले देखाउनु भएको बाटोमा गुरुले दिएका आदेश भन्दा तलमाथि हामी छैनौं। राष्ट्रघात गर्नु हुँदैन, राष्ट्रप्रति माया गरिराख्नु पर्छ, राष्ट्रका लागि आफ्नो शहीद हुन्जेलसम्मको योगदान गर्नुपर्छ। शहीद पनि हुनु पर्यो भने राष्ट्रका लागि हुनुपर्छ। त्यतिसम्मको हामीमाथि भाव भयो र गुरुप्रतिको सम्मान भाव रहिराख्यो भनेपछि गुरु कृपा आफै भइराख्नु। गुरुले यो हामी को अंश गर्न सक्छ? हामी सामान्य मान्छे। हामी अहिले गुरुको यो एउटा हटाइदिनुहोस् त। पतञ्जलि योग समिति नेपालको छत्र छाया तपाईँ निस्किनुहोस् त। पतञ्जलि योग समिति नेपालबाट तपाईँ हटेर पर जानुहोस् त। केही पनि रहँदैन तपाईसँग, खोक्रो रहनुहुन्छ तपाईँ। तसर्थ आज विशाल सञ्जाल जसरी मैले एउटा अनलाइनको माध्यमबाट अगाडि बढे र देशभरिका मान्छेले मसित मैले सञ्चालन गरेको कार्यक्रममा अगाडि बढ्नुपर्छ भनेर हरेक व्यक्ति आउनुभयो। मैले मात्रै सञ्चालन गरेको होइन, गर्न त अन्य सङ्घ संस्थाका मान्छेले, सबै ठाउँका मान्छेले प्रयास गरेको हो हैन। तर यहाँ के थियो भने मैले स्वामीजीको फोटो लगाइदिन्थेँ, ब्यानर लगाइदिएँ। मैले पनि सुरुमा मैले ब्यानर लगाएन हैन। सुरुमा त मैले मेरा भिडियोहरू हजुरहरूले हेर्नुभयो होला, फेसबुक लाइभमा मैले गर्थेँ। ती कार्यक्रमहरूमा मैले आउट अफ ड्रेस गरेँ। मैले यसलाई चाहिँ यो मुकाममा यहाँसम्म आउला, यसरी तपाईहरू जस्ता जतिजनाको मैले अघि नाम लिन सके, तपाईहरू जस्ता व्यक्तिहरूको साथ होला, तपाईहरूले भोलिको दिनमा आएर यो मञ्चलाई सञ्चालन गर्नु होला भन्ने त मैले कल्पना पनि गरेको थिएन नि। म त केही पनि थिएन। लकडाउनको बेला थियो, छतमा गएर बस्थे, त्यस्तै केटाकेटीहरूसँग योग गर्न सुरु गरेँ हैन। सुरु गर्दै मैले त्यही ड्रेस पनि कहाँ खोज्ने। अब त्यति बेलाको कोरोना काल थियो, कति बेला सुत्ने कति बेला उठ्ने, रफ जिन्दगी कुन बार हो कुन गति हो भन्ने पनि थाहा नभएको कस्तो मान्छे बिजोग परिस्थितिमा गइसकेका बेलामा बिहान 8 बजे फेसबुक लाइभ गर्थेँ मैले। फेसबुक लाइभ बिहानको योग सुरु गरेको 8 बजे हो। अब हाम्रो मेन समय भनेको त 5 बजे हो योग गर्न सुरु गर्ने। कहीँ त 4:30 मै गरिदिन्छ, कहीँ 4 मै गर्छन्। तर हामीले मैले सुरु गरेको 8 बजे सुरु गरेँ। पछि सुरु गर्दाखेरि मान्छे जोडिनु भयो। मैले ड्रेस नलगाएदेखि ड्रेसले लगाउनु पर्यो, बिना ड्रेस त भएन। अघि मैले यहाँ आउँदाखेरि निर्मला रामधामजीले यो भएन ड्रेस भन्दै थियो नि आजको यस्तै कुर्ता पाइजामामा आऊ भनेर, त्यस्तै त्यहाँ पनि मलाई ड्रेसमा आऊ। पछि मैले ड्रेसमा आइसकेपछि मैले पछि ब्यानर भएन हैन, यो सुझावको रूपमा आयो। सुझाव हो नि त, ब्यानर भएन भन्नु। ब्यानरका लागि मैले पछाडि ब्यानर लगाएँ। ब्यानर लगाइसकेपछि मलाई ब्यानर लगाउने सुझाव दिनुभयो मलाई चाहिँ जोहन कायस्थजी, ललितपुर जिल्लाको जिल्लाध्यक्षले। उहाँको पनि ठुलो विश्व जोहन कायस्थजी हाम्रो पुष्पराज घिमिरेजीसितै जोडिनुहुन्थ्यो। पुष्पराजजीले ललितपुर त मलाई जिल्लै जोडिया हो कि। ललितपुर भयो, दाङ जिल्ला भयो, यो चाहिँ चितवनका जिल्ला भए, यी जिल्ला त जिल्लै सबभन्दा बढी त दाङ जिल्ला र ललितपुर जिल्ला त जिल्लै जोडिएको। पुरा जिल्लाका जम्मै पदाधिकारी लाइभ प्रोग्राममा बसेर जोडिएका हुन् सुरुमा गर्दाखेरि। यसरी हामी जाँदाखेरि फेरि ब्यानर पनि लगायौँ। ब्यानर लगाउँदाखेरि पनि फेसबुक लाइभमा के हुँदो रहेछ भने ब्यानरको उल्टा अक्षरमा हुँदो रहेछ। सुल्टा कसरी गर्ने, सुल्टा हुँदैन हुँदो रहेछ। सुल्टा गर्न मोबाइल फर्काउनु पर्ने रहेछ। मोबाइल फर्काए कोही नदेखिन, फेरि 2 मोबाइल राख्नु पर्ने भयो। फेरि चाहिँ अर्को मोबाइल पनि एउटा ल्याएर अर्को मोबाइल राखेर अर्कोमा हेर्ने गरेर, जसरी अहिले मैले आफ्नो अगाडि यसरी मैले मोबाइल राखिरहेको हुन्छु, यो मोबाइल मैले राखिरहेको हुन्छु। जसरी यो कहिले पनि सबैलाई म अनुरोध पनि गर्छु, सबले एउटा अगाडि मोबाइल पनि राख्नु पर्छ। किनकि यो मोबाइलमा हाम्रो प्रत्यक्ष प्रसारण भनेको फेसबुकमा हो। फेसबुकमा गइरहेका मित्रहरू, फेसबुकमा हाम्रो जुम मित्र भन्दा पनि फेसबुक लाइभमा हाम्रो धेरै मित्रहरू बसिराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि हामीले नोटिस गरिराख्नु पर्छ, उहाँलाई हेरिराख्नुपर्छ हैन। तसर्थ हामीले उहाँलाई नोटिस गरेर हेरिराख्यो भने, किनकि त्यो पनि अहिले हामीसँगै जोडिराख्नु भएको छ। उहाँहरूले यो भिडियोलाई सेयर गरिराख्नुहुन्छ, यहाँ कमेन्टहरू राखिराख्नुहुन्छ। अहिले त्यहाँ हाम्रो अहिले कतिजना गइसक्नु भयो हाम्रो त्यहाँ हेर्दाखेरि। अहिले म हेरिरहेको छु, सावित्री ढकालजी त्यहाँ गइसक्नु भयो, कृष्ण पौडेलजी त्यहाँ हुनुहुन्छ, बहुत मित्र, असल मित्र, फुटबलको हुनुहुन्छ, महेन्द्रगढै हुनुहुन्छ। उहाँ पहिले यहीँ हुनुहुन्छ, सँगसँगै योगमा बहुत साथ दिनुभयो। कलावती पौडेलजी हुनुहुन्छ, राजेश कौलजी हुनुहुन्छ, सुनिता नेउपानेजी हुनुहुन्छ, शान्ता खत्री दिदी हुनुहुन्छ। अघि नाम लिएका सबै दिदीहरू त यहीँ रहेछन्। दिदीहरूको बडा ठुलो योगदान छ फेरि यसमा, दाजुहरूको भन्दा
समिता युगा गौतमजी हाम्रो चाहिँ उहाँ पनि यसमा हुनुहुन्छ, रेजिना पनि जी पनि त्यही हुनुहुन्छ, यशोदा भट्टजी पनि त्यही हुनुहुन्छ, कलावतीजी, कालिका उप्रेतीजी, मेनुका थापाजी, जम्मै यहाँ कमला पाण्डेजीदेखि लिएर कमला तिमिल सेनाजीदेखि लिएर दुर्गापुरीजी सबै तपाईँहरू यही फेसबुकमा हुनुहुन्छ। उहाँहरूले हेर्नुभयो भने सेयर, उहाँले यो कार्यक्रमलाई सेयर गरेर राख्नु भएको हुन्छ। उहाँले यो कार्यक्रम सेयर गरिदिने, कमेन्ट गरिदिने। सेयरको अर्थ हो एउटा कार्यक्रमलाई एउटा कुनै आफ्नो फेसबुकमा सेयर गरिदियो भने तपाईँको फेसबुकमा भएका 5000 मान्छेले पनि यो कार्यक्रमलाई हेरेको हो। यो सेयर गर्नुको अर्थ तपाईँले आफ्नो फेसबुकमा यसलाई सेयर गर्नुको अर्थ तपाईँको फेसबुकमा भएका 4000 5000 जो मित्रहरू हुन्छन् उहाँलाई पनि आजको भिडियो देखाउनु। किनकि एउटा के भनिएको छ भने मान्छे त्यो मात्रै जिउँदो हो जसले नराम्रो कामको विरोध गर्न सकोस् र राम्रो कामको समर्थन गर्न सकोस्। राम्रो कामको समर्थन कसरी गरिन्छ भने यसरी नै गरिन्छ। तपाईँले कार्यक्रम चलाएर गर्नुभयो। आज त्यहाँ प्रविधि हेरेर चाहिँ निर्मला रामदामजी र हाम्रो रेजिना आचार्यजीले सहयोग गर्नुभयो हैन। उता सेयरमा अहिले 20वटा सेयर भइसक्यो, 406 जनाले आजको भिडियो हेरिसकेका छ हैन। यसरी 31वटा मान्छेले कमेन्ट गरिसक्नु भएको छ हैन। त्यो मेसेन्जरमा गएको त यो आउँदैन, मेसेन्जर वाट्सएपमा कति सेयर गर्यो भने यहाँ आउँछ। त्यो एउटा ठुलो योगदान हुन्छ। तसर्थ यी योगदानहरूका कारणले सबैले आफ्नो मेरो हो सोचेर जो कार्य गर्नुभयो त्यो विश्वासका कारणले हामी यो विशाल मञ्च बनेको हो। विशाल मञ्चमा हामी सबै जोडिएका हौँ। सबैले आफ्नो कार्यक्रम भन्नु तपाईँहरूले सबैले देखिराख्नु भएको छ। आजभोलि म हुँदै म पर्दा पछाडिबाट हेरिरहेको हुन्छु, तर यो सबले आफ्नो जिम्मेवारी चिन्ता लिइराख्नुहुन्छ। मेरो सबले मैले लाइभ जाने मान्छेहरूले चाहिँ लाइभ गर्नका लागि कोही छ कि छैन भनेर हेर्नुहुन्छ, व्यवस्थापकहरूले व्यवस्थापन भयो कि भएन हेर्नुहुन्छ, प्रशिक्षकहरूले आज प्रशिक्षक छ कि छैन मै प्रशिक्षण गरौँ कि भनेर हेर्नुहुन्छ। हरेक मित्रहरूले यसरी जोडिराख्नुहुन्छ। यसरी नै यो कार्यक्रम चलेको छ बिमलाजी। हजुर गुरु हजुर, अब यो यति राम्रो महायज्ञ, यो महायज्ञमा यो कुण्डमा सबैले एकचोटि छोएर मात्रै यो कार्यक्रम यसरी पनि चलेको छ बिमलाजी। म यहाँ देखाउँछु। मैले यो कार्यक्रम गर्दै गर्दै मेरो लस्सी आयो हैन। अब मेरो लागि यो लस्सीलाई के भन्छ नेपालीमा? लस्सी नै भन्ने चलन छ। अब त लस्सी भइसक्यो। ल अरू कोही च्याटमा कलावती दिदी तपाईँ छतमा त्यहाँ सावित्री दिदी तपाईँहरू त्यहाँ च्याटमा लेख्नु होला के भन्छन् यसलाई हैन। अब यो लस्सी मेरो लागि म कार्यक्रम गर्दा गर्दै यहाँ बसिरहेको छु, मेरो लागि लस्सी आयो भनेपछि यो लस्सी बनाएर दिने मान्छे पनि त मेरो लागि योग चौतारीको लागि अहम हिस्सा हो नि हैन। यो मेरो लागि यो प्रविधिमा मेरो छोरा रिताङ भट्टले प्रविधिलाई लागि ल्यापटप मिलाइदिने काम गर्छन्। दिव्यान्सीले यो प्रविधिदेखि लिएर सबै स्टुडियो मिलाइदिने काम गर्छन् दिव्यान्सी भट्टले। अनि मेरो श्रीमती माया भट्टजीले यसो लस्सी बनाएर मेरो लागि यसरी राखिदिइराख्नुहुन्छ भने उहाँहरू पनि त योग चौतारीको एउटा अतुलनीय उहाँहरू पनि हिस्सा हुनुहुन्छ। त उहाँहरूलाई पनि मैले सबैलाई धन्यवाद दिइरहँदाखेरि उहाँलाई पनि धन्यवाद दिँदै तपाईँहरू सबैको सम्मान गर्दै एक गुड लिन्छु। हजुरहरूको क्वेसन लगाएर हजुर ठिक छ गुरु हजुर, आरामले लिस्यो हजुरले। गुरु हजुर जस्तै कि अब यो हाम्रो योग चौतारी महायज्ञ भन्ने रहेछ। कमला तिमिल सेना दिदी र शारदी ढकालले मोही भन्नुभयो। अनि अब यो महायज्ञ हाम्रो योग चौतारी पतञ्जलि भित्रको महायज्ञ महाकुण्ड, यो महायज्ञ महाकुण्डमा अब यज्ञ होम गर्दाखेरि लाखबत्ती बाल्दाखेरि एउटा छुयो मात्रै भनी पनि हामीलाई पुण्य प्राप्त हुन्छ भनेर हामी छुन जान्छौँ। त्यसै गरी सबैजना योगी दिव्यजनहरूले योग चौतारीमा सेवा दिइराख्नु भएको छ। धेरै गुरुले भन्छ जस्तै एउटा लस्सी ल्याएर दिनेको पनि योगदान भयो भने जस्तै डाइरेक्ट इन्डाइरेक्ट सबैबाट भइरहेछ। अब यसको मूल्याङ्कन कतिको भएको अनुभव यहाँले गर्नुभएको छ? यसको मूल्याङ्कन सही मार्गमा आएको छ कि छैन, यहाँलाई कस्तो लाग्छ? यो मूल्याङ्कन भन्ने कुरा कस्तो हुन्छ भने हामीले कर्म गर्दै जाने हो, फलको इच्छा गर्ने होइन। मैले तपाईँ जस्तो एउटा असल मित्र यो कार्यक्रम गर्दै गर्दै पाएँ हैन, र हामीले एउटा कार्यक्रम समाजका लागि मिलेर गर्न सक्यौँ भने योभन्दा ठुलो तपाईँ प्रतिरूपको रूपमा हुनुहुन्छ। अहिले जति मित्रहरूका मैले नाम लिए यति मित्रहरूसँगको एउटा ठुलो हाम्रो साझा परिवार भयो। परिवार भइसकेपछि जसरी कञ्चनपुरमा अस्ति रेजिनाजी आउनुभयो, रेजिनाजी मेरो घरमा पनि आउनुभयो,
पहिलो दिनमा कमला सापकोटाजीकै घरमा सिधै गइदिनु भयो। दोस्रो दिनमा मैले जबरजस्ती मैले आफ्नै घरमा लिएर होइन, त्यो त्यो एउटा परिवारको माया भयो। कलावती दिदी जसरी पनि भेट्न आउनुभयो होइन, जसरी अनेक गणेश आचार्यजी पनि मेरो घरमा आउनुभयो भने म पनि त्यसरी नवलपुरमा गयो भने मैले रेजिनाजीको घरमा गएँ, झापा गएँ निर्मला रामदामजीको घरमा गएँ, धनगढी गए सरदेव मुख्य केन्द्रीय प्रभारी लवदेवजीको घरमा गए। यसरी जसरी पनि हामी हरिद्वारमा जान्छौँ, पूज्य साधुजीहरूले स्वागत गर्नुहुन्छ, वेलकम गर्नुहुन्छ। हजुरले मतलब सबै कार्यक्रममा के अप्ठ्यारो छ कि भनेर सोध्नुहुन्छ भने एउटा यो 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 भन्दा ठुलो मूल्याङ्कन अरू केही पनि हुन सक्दैन। र स्वामीजी महाराज र आचार्यश्रीले स्वयंले स्वामीजीको दर्शन भेटको जाँदाखेरि स्वयं स्वामीजीले कस्तो चलिरहेको छ, के छ, राम्रो गर्नु भएको छ, औलानको क्षेत्रमा बहुत राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस् भनेर मसँग कुरा गरेको फोटो। त्यो इयरफोन पनि त्यो रेजिनाजीले दिएको, मेरो एउटा इयरफोन हरायो, दोस्रो इयरफोन रेजिनाजीले दिनुभयो, त्यो पनि हराउँछ भने घाँटीमै बेडिएको थियो। त्यो मेरो फोटोमा त्यो इयरफोन हो, इयरफोन निकाल्नु हतार त्यो त्यहाँनिर ट्याक्क पालो आइहाल्यो, स्वामीजीको त्यही घाँटीमा रह्यो। स्वामीजी कहाँ दर्शन गर्नु गएको, स्वामीजीले त मलाई अब त्यहाँनिर चाहिँ सुझाव आशीर्वाद जो दिँदै हुनुहुन्थ्यो त्यति बेला म मजाले सुनिरहेको थिएँ। त्यो फोटो एउटा त मैले सेल्फी खिचेको फोटो हो, अर्को फोटो स्वामीजीसँग म तल जमिनमा बसेर सुनिरहेको एउटा अर्को फोटो थियो। त्यो फोटोमा स्वामीजी महाराजसँग कुरा हुँदाखेरि स्वामीजीले नेपालको कुरा गर्नुभयो। नेपालीहरूले चाहिँ जसरी योगमा जोडिएर जसरी राष्ट्रका लागि, योगका लागि, समाजका लागि मिलेर योगदान गर्नु भएको छ भनेर आशीर्वाद दिनुभयो। आचार्यजीसँग त मेरो पहिलो पटकमा जाँदाखेरि पहिलो पटकमा आधा घन्टा नै आचार्यजीले नेपालका लागि यसरी चाहिँ सबैलाई जोडेर अगाडि जाँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, अझ गर्नुहोस् भनेर जो आशीर्वाद दिनुभयो। र दोस्रो पटक पनि मेरा फोटाहरू हजुरले हेर्नुभयो, बच्चा केटाकेटीहरूको व्रत उपनयन संस्कार जो बाबुको मैले गर्दै गएपछि आचार्यजीका सम्पर्क गर्दाखेरि तुरुन्तै आदेश आयो कि ल आउनुहोस् भेट्नका लागि, आचार्यजीबाट आदेश आशीर्वाद पाइन्छ भन्ने आदेश आयो। म गएँ, परिवारसहित आशीर्वाद दिनुभयो र फेरि पनि त्यति बेला पनि आधा घन्टाको लागि उहाँले कुरा गर्नुभयो, हामीलाई मसँग मिटिङ गर्नुभयो र सबै नेपालका लागि अझ यसरी सबै जानुहोस्, राम्रो गर्नुहोस् भनेर जो गर्नुभयो, यो यो हामी सबैको लागि एउटा आशीर्वाद हो नि, हामी सबैलाई आशीर्वाद। योभन्दा ठुलो मूल्याङ्कन के हुन सक्छ? हामीले हाम्रा कारणले योग र हाम्रो मेन मुख्य उद्देश्य भनेको योगलाई नै प्रचार गर्नु हो। पहिलो उद्देश्य स्वयं हामी योगी गरेर स्वस्थ हुनु र आफूलाई स्वस्थतातर्फ लैजानु र समाजलाई स्वस्थतातर्फ अगाडि बढाउनु हाम्रो पहिलो मूल उद्देश्य हाम्रो त्यो। र हामी त्यो उद्देश्यमा फिट हुनुपर्छ। अब अलिकता व्यस्तताका कारणले हामीहरू जो प्रविधिमा नेतृत्व वर्गमा रहेका व्यक्तिहरू यो प्रविधिमा रहिरहँदाखेरि अलिकता बढी प्रविधिमा ध्यान दिनु परेर योगको पुरा प्याकेजमा हामी नगर्न सकेको जो छ त्यसलाई पनि आलो पालो गरेर अहिले घटाइरहेको छौँ। आलो पालो गरेर हामी निरन्तर रूपमा सबैको योग अभ्यास कसैको नछुटोस् भनेर त्यो अभ्यासमा हामी छौँ हैन। तर हाम्रा माध्यमबाट हामीले गरेका कार्यक्रमहरूका माध्यमबाट एउटा व्यक्तिको पनि पुण्य हुन्छ, उसले पनि नयाँ जीवन पाउँछ, उसको एउटा सानोभन्दा सानो रोग पनि हाम्रा कारणले दूर हुन्छ, चाहे मनको रोग होस् चाहे तनको रोग होस्। रोग दुईले बराबर, तनका रोग भन्दा त कहीँ त मनको रोग बहुत ठुलो हुन्छ। तसर्थ यी रोगहरूलाई हाम्रा कारणले ठिक भयो भने त्योभन्दा ठुलो मूल्याङ्कन मानव भएर मानवको गर्ने कर्तव्य के हो त? ठुला ठुला फ्रेममा अस्ति त्यो हाम्रो श्रीमद् भगवत अध्यात्म संस्कार हुन्छ नि 14 उहाँले मलाई यो यही छ, यहीँनिर छ, यो मूल्याङ्कन, यो करुवा यो मूल्याङ्कन होइन नि, यो त बजारमा गयो भने 2,500 आइहाल्छ, के को मूल्याङ्कन होइन। यो प्रमाणपत्र एउटा प्रमाणपत्र फ्रेममा दिएको त्यो होइन, त्यो एउटा सम्मान गर्छौँ, हामी पनि त्योको सम्मान गर्छौँ। तर हामी त्यो बाटोमा लागेको यात्री होइन नि त, हामी प्राप्त गर्दै जाने होइन नि त। हामीले प्राप्त गर्ने भनेको के हो भने स्वास्थ्य प्राप्त गर्ने हो, प्रसन्नता प्राप्त गर्ने हो। र हाम्रो मेन उद्देश्य भनेको भगवत मार्गमा भगवत प्राप्ति, भगवानको बाटो, समाधिको बाटो, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान समाधि। लक्ष्य त समाधि भन्ने शब्द त टकटक गरेर हेरिरहेको छ नि, हामीले जानु त त्यहाँ छ नि। हामीलाई त हामीलाई कसले बाध्य छ? हाम्रो हातखुट्टा कसले बाध्य छ? यम र नियमले बाध्य छ। यम नियमबाट फुक्न सकिरहेको छैन। तसर्थ हामी यो गन्तव्यमा अगाडि बढेर हामीले समाजमा स्वयं रूपान्तरित हुँदै सच्चा मानव त्यो
सच्चा सेवक त्यो जो स्वयं रूपान्तरित हुन सक्छ, जो स्वयंको भलो गर्न सक्छ, स्वयंलाई रूपान्तरण गर्न सकेन, जहाँ थियो त्यही रह्यो। योग चौतारीमा कति भयो र साँझका पनि 700 प्लस भयो। कति भयो सावित्री दिदी? साँझ कति भयो? साँझका तपाईको त्यो कति गुरुहरू ल्यायौँ हामीले। आध्यात्मिक गुरुहरू भन्नुहुन्छ, चाहे कुन प्रकारका गुरुहरू भन्नुहुन्छ, कुन धार्मिक परम्परासित जोडिएका गुरुहरू भन्नुहुन्छ, हरेक धार्मिक परम्परासित जोडिएका गुरुहरू हामीले त यही मञ्चमा ल्याएर 1-1 घण्टा प्रवचन त सुनिसक्यौँ नि। उहाँ प्रवचन सुनेर केही हुनेवाला छैन। परिवर्तन हुनु छ भने आँखा बन्द गरेर पनि परिवर्तन हुन सक्छ। रूपान्तरित हुनका लागि प्रवचनै सुन्नुपर्छ भन्ने त्यो ज्ञान हो। ज्ञानबाट पनि धेरै कुरा पाउन त पाउँछ, तर एक कानबाट सुन्यो अर्कोबाट हराउँदै गयो। टिभीका सिरियल हेरे जस्तै सुत्ने बित्तिकै बिहान फेरि अर्कै कुरा आउने हो भनेपछि त केही पनि रूपान्तरित हुँदैन। तसर्थ हामी सबैले मेन उद्देश्यमा यही हो। हामीले पहिलो उद्देश्य के राख्न सक्नुपर्छ भने, मैले मेरो लगायतको हाम्रो कमजोरी के देखाएको छु भने, मेरो नाम भएन, मेरो सम्मान भएन, मेरो अपमान भयो, मैले त यस्तो गरिरहेको थिएँ, यस्तो भनिदियो, मेरो त यस्तो भनिदियो, मेरो त यस्तो भइहाल्यो, अहिले यो गरिहाल्यो, बस त्यहाँनिर अड्क्यौँ भनेपछि हामी कहिले पनि अगाडि बढ्छौँ। त्यहाँबाट आउनुपर्ने। मेरो त पहिले मेरो नाम, मेरो प्रोटोकल मिलेन, पहिले त मेरो नाम हुनुपर्ने थियो, मेरो नाम त धेरै पछाडि भनिदियो, मेरो नाम त आज छुटाइदियो, मेरो त बर्बाद भइहाल्यो। यो यसको पछाडि लाग्यो भने त कहिले हाम्रो उन्नति हुनेवाला छैन, हुँदैन। धेरै मान्छे यो चौतारीमा पनि देख्नुभयो, आए हराएर गए हैन। धेरै मान्छे लागिरहे, धेरै मान्छे पहिलो दिनदेखि आश्रममा लागिराख्नु भएको छ निरन्तर रूपमा। चाहे योग चौतारी भन्ने कुरो छैन, योग चौतारी होस्, मातृशक्ति होस्, गोधुली होस्, हाम्रो पतञ्जलि योग समितिका अफलाइन, अब त हाम्रो यी त अनलाइनका कार्यक्रम त प्रतिको रूपमा छन्। अब पहिले एउटा युद्धको रूपमा हामीले अनलाइनका कार्यक्रम सुरु गर्यौं, अब प्रतीकात्मकको रूपमा हामी अनलाइनका कार्यक्रमलाई गरिरहेका छौँ। हाम्रो मेन युद्ध गर्ने ठाउँ भनेको त रणभूमि भनेको त हाम्रो खुला मैदानहरू हुन्, जहाँ घरभन्दा बाहिर कसैका पनि पार्क छन्, मैदान छन् भने त्यहाँ हामीले योग गर्ने, घर घरका मान्छेलाई बिउजाएर लैजाने, योग र प्राणायाम गराउने। र कुनै कारणले, विविध कारणले जुन दिन प्राणायाम खुला मैदानमा जान सकिएन, रणभूमिमा जान सकिएन भने त्यो दिनको रणभूमिका लागि यही योग चौतारी, घरमै बसेर योग चौतारी खोल्ने र यहाँ योगका कार्यक्रमहरूलाई गर्ने। विविध कारणले कसैले चाहिँ घरमा आमा बच्चा केटाकेटी स्कुल पठाउनु, बिहानै 6 बजी स्कुल पठाउनु पर्ने दिदीबहिनीहरूलाई गाह्रो भइरहेको हुन्छ, उहाँले अनलाइन प्रयोग गर्ने, बिहान योग चौतारीमा योग गर्ने। धेरै बुढा आमा बुवाहरूलाई गाह्रो भइरहेको हुन्छ जान, उहाँले यही योग चौतारीको प्लेटफर्म प्रयोग गर्ने। धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ, उहाँहरू स्वदेशमा अहिले हेर्नुहोस्, प्रतिभा भट्टराईजी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले अमेरिका जस्तो फिल गर्नु भएको छ। हामी किनकि रात दिन हामीसँगै हुनुहुन्छ, सङ्घर्ष गर्न त अमेरिकैमा हुनुहुन्छ, प्रतीकात्मक रूपमा भने अरू पनि हुनुहुन्छ उहाँसँगै। र उहाँले एउटा घरको माहौल पाउनु भएको छ नि। जसरी लेखनाथ पन्तजी अस्ट्रेलियामा जानुभएको छ, र उहाँ हर समय योग चौतारीमा आइराख्नु, किनकि यहाँ एउटा माया प्रेम पाउनुहुन्छ नि। जसरी घरभन्दा बाहिर हामी कहिले गयौँ भने, विदेशमा हामी गयौँ भनेपछि त्यहाँ टाउकोमा नेपाली टोपी लगाएको देख्ने बित्तिकै मेरै घरको दाजु आए जस्तो लाग्छ। हाम्रो नेपाली बोलिदियो भने त मेरो घरकै आयो जस्तो लाग्छ। तसर्थ यो भाव हामी भित्र बनिरहन्छ। ओम भन्ने बित्तिकै त अहिले कस्तो लाग्छ, कसैले ओम भन्यो भने पक्का ओम भन्यो, ओम भन्ने बित्तिकै यो मान्छे त हाम्रो पक्कै यो चाहिँ पतञ्जलि परिवारभित्रको लागि झन् साक्कै हो जस्तो लाग्छ। यो प्रेम र यो ठुलो एउटा सम्मान, ठुलो मूल्याङ्कन हामी सबैले पाएका छौँ जस्तो मलाई लाग्छ। सबै सक्रिय भएर अझ हामीले चाहिँ नेतृत्व भएर अगाडि बढ्दै गयौँ भनेपछि हामी अझ हाम्रो मूल्याङ्कनको स्तर बढ्दै जान्छ। हजुर गुरु हजुर, अब बाहिर हामीले सुन्नुमा आउँदा यो योग चौतारी यति टिभीको स्वरूपमा चलिरहेको छ, हरेक कार्यक्रम हरेक च्यानल जस्तो गरेर चलिरहेको छ गुरु हजुर। यो अब फाइनेन्स चाहिँ कसरी गरिरहेको हुनुहुन्छ भन्ने कुराहरू पनि सुन्नुमा आउँछ। यसको विषयमा हजुरले बोल्नु पर्दा के बोल्नुहुन्छ? पारिवारिक फाइनेन्सियल, अब योग चौतारी भित्रको फाइनेन्सियल। योग चौतारीमा
अब मैले भनिहालेँ नि, हाम्रा साधकहरू यसमा सहभागी हुन्छन्, मित्रहरू सहभागी हुन्छन्। यहाँ यस्ता मान्छेहरू छन्, हामीले भन्ने हो भने एउटै मान्छे 1 वर्षको जुमको लागि यति पैसा, जति पैसा लाग्छ त्यति पैसा तिर्न तयार छ। कुनै पनि कार्यक्रम गरौँ भनेपछि जो पनि पैसा तिर्न तयार छ। पैसा त यहाँ विषय छैन त यो चौतारी। र हामी पतञ्जलि योगपीठसँग पनि हामीले यहाँ कहीँबाट पैसा उठेन भने पतञ्जलि योगपीठसँग भन्यो भने म के केन्द्र प्रभारी भनिसक्नु। केही पनि समस्या आर्थिक रूपमा आयो भनेपछि कहीँबाट पनि त्यो आपसमा त्यो कोर्डिनेसन बनेन भनेपछि जति बेला पनि पतञ्जलि योगपीठलाई गुहार्नुहोस्। पतञ्जलि योगपीठको नेतृत्वले त्यसमा पनि सहयोग गर्छ भनेर उहाँले भनिसक्नुभयो। तर हामीसँग साधक, हाम्रो परिवार, यो पतञ्जलिको परिवार हाम्रो यस्तो छ कि सबै मित्रहरू थोपा थोपा बनेर त्यही थोपा थोपा मिली सागर बने जस्तो भइरहेछ। हरेक कार्यक्रमबाट हाम्रो खर्च भनेको अब के हो, अब सबैले आफ्नो घरबाट, आफ्नो पारिवारिक, आफ्नो घरमा जुन प्रकारले आजीविका हामीहरू गरिरहेछौँ हैन, त्यहीबाट सक्नेले ल्यापटप किनेका छौँ, अझ सक्नेले नयाँ ल्यापटप किनेका छौँ, अझ सक्नेले राम्रो राम्रो ल्यापटप किनेका छौँ, कसैले मोबाइलैबाट काम चलाइरहेछौँ, आफ्नो आफ्नो डिभाइस लागेका छौँ। त्यो त उस्तर पनि लाग्नै थियो। अब एउटा ल्यापटप र एउटा मोबाइल एउटा त घरमा कसैलाई पनि चाहिने नै थियो। उसले केही नगरी सिरियल हेर्नका लागि, फेसबुक चलाउनका लागि, टिकटक चलाउनका लागि त चाहिएकै थियो हैन। इन्टरनेट नजोडियो भने बरु घरमा पानी नभए आज हुन्छ, टिकटक त्यो चाहिँ वाइफाई नभए त पुरा हाल हुन्छ। वाइफाई चाहिने नै थियो। वाइफाई घरमा उस्तरी पनि उसले जोड्नै थियो। त्यही एक चौतारीका लागि भइहाल्यो। जसरी अहिले मानौँ इक्जाम्पलको लागि रेजिना आचार्यजीलाई भनौँ, रेजिना आचार्यजीले एक चौतारी नभए पनि उनलाई त घरमा वाइफाई चाहिने नै थियो हैन। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ ल्यापटप चाहिने नै थियो, मोबाइल चाहिने नै थियो हैन। अब जसरी गर्नका लागि एउटा, जसरी निर्मला रामधामसित मोबाइल थियो, उहाँले भन्नुभयो म बढ्दै बढ्दै अगाडि आउनुभयो, मैले भन्नुभयो मलाई प्रविधि सिकाउनु। मैले मोबाइलमा के प्रविधि सिकाउनु, ल्यापटप किन्नुहोस्। उहाँले ल्यापटपै किनिदिनु भयो हैन। मोबाइल नचलाउनु जान्ने मान्छे ल्यापटप किनिदिनु। आज ल्यापटपमा निर्मला रामधाम बराबर को जान्छ र ल्यापटपमा हैन। सबैलाई बिहानदेखि बेलुकीसम्म धुम्मै कार्यक्रम गरिदिनु भएको छ है। भने यसरी सबै जो डिभाइसहरू घरका लागि चाहिन्छन् सबैले गरेका छन्। अब हामीहरू आफूलाई चाहिने ड्रेसहरू, ड्रेस हामीले आफ्नो घरबाटै गरे हुन्छ। खानापिना सबै, जसरी मैले लस्सी देखाएको थिएँ, तपाईँले पनि त्यहाँ दिव्य पेय पिउँदै हुनुहुन्थ्यो, घरबाटै गरिराख्नु भएको छ। यो त यसो एक चौतारी नभए पनि गर्नै पर्ने थियो होइन, गर्नै पर्ने थियो, त्यो गरिरहेछौँ। बाँकी रहेको कुराहरू जुमको लागि हो, जुमको लागि त केही कुरा छैन। जसलाई भने पनि अहिले तपाईँले विमलाजी ल 1 वर्षको भने तपाईँ हाल्न तयार, रेजिनाजीलाई भने रेजिनाजी तयार, अहिले मैले कलावती दिदीलाई फोन गरेर भने कलावती दिदी तयार। यो त कलाई भन्नु छ र। जसलाई सावित्री पराजुलीलाई दियो भन्यो भनेपछि म त के पो गर्छु, सावित्रीलाई एकदिन मैले सोधेको थिएँ, म त के पो गर्छु न भन्नुहुन्थ्यो। सावित्री त भन्यो भने त अब ठुल्ठुला मान्छेहरूसँग उहाँको सम्पर्क हुन्छ। उहाँ ठुलो एउटा, सावित्री पराजुली दिदी पनि सामान्य मान्छे होइन, ठुलो नेटवर्कमा हुनुहुन्छ, सामाजिक कार्यकर्ता, विभिन्न सङ्घ संस्थामा जोडिएर उहाँले सेवा गरिराख्नु पर्छ। धेरै छन्, मतलब मैले प्रतीकको रूपमा तपाईँहरूले सामने देखेर मैले यो कुरा गरेको मात्रै होइन। हाम्रो कमला पाण्डेजी कञ्चनपुरको जिल्ला अध्यक्ष, मैले कमला पाण्डेजीलाई फोन कमाइदिने भने उहाँले नै गरिदिनुहुन्छ। यो केही समस्या छैन। यो त हामीले एउटै व्यक्तिलाई भन्दा पनि भन्दैन, किनकि एउटै व्यक्तिको यहाँ केही पनि नहोस्, सब यहाँ भन्नै पर्दैन। हामीले एउटा रेणु दुलालजीको नामबाट एउटा जुम आइडी के अरे इस्यु आइडी बनाइदिएका छौँ। त्यो इस्यु आइडी हाम्रो रेजिनाजीले, निर्मलाजीले, साथीले सेयर गरिदिन्छन्, मेसेन्जरमा यताउता पठाइदिन्छन्। कसले कति बेला हालिरहेको हुन्छ थाहै पाइँदैन, सबले त्यो हालेको हाम्रो थाहै हुँदैन, त्यो सबै चलिरहेको हुन्छ। उता त्यहाँबाट निकालेर प्रतिभा भट्टराईजीले चाहिँ त्यो नवीकरण गर्दै यो जुमलाई अगाडि चलाउँदै गरेर आउनु। त्यो बाँकी अनामिकाजीलाई थाहा होला, महामन्त्रीजी उहाँले यो हेरिराख्नुहुन्छ, त्यो गरिराख्नु। यसरी चाहिँ यो हाम्रो चलिरहेछ। बाँकी सब यो गुरुहरू कहिले गुरु भेटी, कहिले यो आफ्नो श्रद्धा सबलाई जाग्छ, त्यो हिसाबले सबैले आफ्नो बिस्तारै बिस्तारै प्रभुको नाममा सबले गरिराख्नुहुन्छ। सबले अब होइन, अब यस्तै आइडियाहरू आइराख्छन्, नयाँ नयाँ कामहरू, नयाँ सोचहरू। अब रेजिनाजीको दिमागमा स्वस्थानी व्रत कथा आयो, मलाई स्वस्थानी व्रत कथा जिम्मै लिएर स्वस्थानी व्रत कथा निभाइदिनु भयो। रेणु दुलालजीको दिमागमा नृत्यशाला आयो, उहाँले नृत्यशाला अभिन्न एकदम कटिबद्ध भएर अखण्डित रूपमा चलाइराख्नु भएको छ।
मोहन रियालजीको दिमागमा भजन सन्ध्या आयो, उहाँले भजन सन्ध्या निरन्तर रूपमा चलाइराख्नु भयो। यसरी सबैले विभिन्न आफ्ना बुद्धि विवेकले भएसम्म सबैले आफ्नो हिसाबले कार्यक्रम गरिराख्नु भएको छ। हजुर गुरु हजुर, अब यो यति राम्रोसँग सबैलाई एउटा जानकारी पनि पाउने कौतूहलता थियो, यो उहाँहरूले पाउनुभयो। त्यसमा पनि धेरै राम्रो कुरा आयो, किनभने योग चौतारी कसरी चलेको छ, योग चौतारी के गरेर चलेको छ भन्ने व्यक्तित्वहरूलाई पनि यो कुराबाट धेरै जानकारी मिल्यो। आज हाम्रो योग चौतारीको जन्मदाता, परिकल्पनाकार, संयोजक, केन्द्रीय सदस्य लवराज भट्ट गुरु हाम्रो अन्तर्क्रिया कार्यक्रममा आउनु भएको छ। उहाँले धेरै कुराहरू जानकारी गराइराख्नु भएको छ। यो कार्यक्रमलाई यहाँहरूले धेरै सामु पुर्याइदिनुहोस्, किनभने यस्तो गरेर एउटा फाइनेन्सको जुन पैसाको त कुरै आएन यहाँ, हैन? अहिले जो दौडिन्छ पैसाको पछाडि दौडिरहेको अवस्थाहरू छ हाम्रो यो 21औं शताब्दी विभिन्न कुराले गर्दा। भने उहाँले यति राम्रोसँग यत्रो ठुलो माहौललाई, नेपाललाई मात्रै होइन विदेश अन्तर्राष्ट्रिय अनलाइन मञ्च बनाएर यसरी सहज तरिकाले लगिराख्नु भएको कुराहरू सबै सामु पुर्याउनको लागि शेयर गरिदिनु होला। अब कमेन्ट गर्दाखेरि त यहाँहरूले समय थप्नुको लागि धेरै रिक्वेस्ट गरिराख्नु भएको छ। यो चाहिँ म समयको लागि गुरुसँगै सोध्ने छु। गुरु हजुर, हामी समय के गर्छौँ? हाम्रो समय, हजुर गुरुबाट आज्ञा भयो समय थप्नु भनेर, र यो कार्यक्रमलाई धेरैभन्दा धेरैमा यहाँहरूको सेयर गर्ने ठाउँ भएसम्ममा सेयर गरिदिनु होला भन्ने म विनम्र अनुरोध पनि गर्न चाहे। गुरु हजुरलाई फेरि पनि अब यो कार्यक्रम चाहिँ अब धेरैले हेरिराख्नु भएको छ। अघि पनि मैले भने यो कुरालाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, जसरी योग चौतारी चलिरहेको छ यति राम्रोसँग सङ्गठित हिसाबमा, अब त्यसै गरी अन्य ठाउँमा पनि यसरी नै लाग्नु भयो भने अवश्य पनि सफल हुन्छ भन्ने प्रेरणा सहित जानकारी पनि गराउन चाहन्छौँ हामी। पतञ्जलिको लागि यो हाम्रो योग चौतारी ठुलो उपलब्धि हो। गुरुले पनि भनिसक्नु भएको छ। हाम्रो स्वामीजी महाराजले, आचार्य श्री महाराजले गुरुलाई स्वयं राम्रो गरेको र अझै गर्नुको लागि आशीर्वाद प्राप्त भएको कुरा अघि नै जानकारी गराइसक्नु भएको छ गुरुले भनी। यो अवश्य पनि उपलब्धि हो। अन्तर्राष्ट्रिय अनलाइन मञ्च यो कार्यक्रम गुरुले स्वयं यहाँसम्म आफू एउटा खामो बनेर, मेरुदण्ड बनेर ल्याइराख्नु भएको छ। यो कार्यक्रम यहाँसम्म आउनु र यहाँको यो कार्यक्रमबाट अहिले जुन सफलता मिलिरहेको छ, गुरु कतिको सन्तुष्ट हुनुहुन्छ गुरु हजुर? सन्तुष्ट भन्ने कुरा कस्तो हुन्छ भने, सन्तुष्ट एक प्रकारले मान्छे कहिले पनि हुँदैन। दोस्रो प्रकारले योभन्दा बढी सन्तुष्टि के चाहियो, हैन? तसर्थ हामी सबैले निरन्तर रूपमा योग यात्रामा लागिरहनु। हामी यो अर्थमा पनि एउटा सन्तुष्ट छौँ कि आज पतञ्जलि योग समिति नेपालमा जोडिएका योग टिचरहरू, जसले एक जिल्लाका योग शिक्षकले पनि एक जिल्लाका आफ्नै जिल्लाभित्रका योग शिक्षकले चिन्दैन। काठमाडौँ जिल्ला यस्तो थियो जहाँ त्यही जिल्लाका योग टिचर त्यही जिल्लाका योग टिचरलाई नचिन्ने, किनकि साधना केन्द्र सिस्टम हुन्छ काठमाडौँमा। साधना केन्द्रमा गयो, योग गरे, सकियो, घर आयो। र आज योग चौतारीका कारणले आज एकै जिल्लाका योग टिचरहरूको त आपसमा परिचय भयो। र यो जिल्ला देशव्यापी रूपमा देशभरि भएका, विदेशमा भएका योग टिचरहरूसित पनि परिचय बन्यो। एकै परिवार भएका
हामी योग टिचरहरूको पनि एकअर्कासित परिचय नहुने, हामी हरिद्वारमा पनि गयौँ भनेपछि कार्यक्रममा रुमका लागि पनि त्यही आपसमै भएका मान्छेहरू चाहने, हामीलाई त्यही घर परिवारमै भएका मान्छेहरू हामीलाई चाहिने, नजिककै मान्छे चाहिने। फेरि त्यो पनि म कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको महेन्द्रनगर बजारमा मात्रै बस्छु भने, म हरिद्वार गयो योगको ट्रेनिङका लागि म हरिद्वारमा गयो भने मसँग रुम पार्टनर को चाहियो, या त मेरै वल्लो पल्लो घरको या मसँगै हिँडिरहेको मान्छे मलाई चाहियो। मेरै जिल्लाको पनि अर्को मान्छे टाढाको उचित रुम सेयर कसरी गरौँ भनेर भन्ने, किनकि मलाई त्यो पनि थाहा छ, किनकि म अञ्चल प्रभारी हुँदाखेरि रुम दिने ठाउँमा म पनि थिएँ। रुम जो चाहिँ सबैलाई दिनुपर्ने हुन्छ, सबैले नाम आउँछ र तपाईँहरूलाई चाहिँ यो 4-4 जना गरेर 6-6 जना गरेर रुम दिँदाखेरि चाहिँ दिने ठाउँमा म हुन्थेँ। नै मेरो त यो त मेरो जिल्लाको परेन, यो त मेरो चिना परेन, मेरो यो राखिदिनु भने पहिल्यै बाहिरदेखि ग्रुप बनाएर आउँ है, त्यस्तो समय थियो। अब मलाई लाग्छ अब त्यस्तो समय छैन। अब काठमाडौँको बिमला राउत, दाङको साना श्रेष्ठ र हाम्रो चाहिँ तपाईँको चाहिँ ललितपुरको अनामिका र तपाईँको चाहिँ झापाको निर्मला रामधाम एउटा रुममा जान चाहलान्। हाम्रो एकै रुम भइदियो हुन्थ्यो भन्ने चाहलान्, किनकि एउटा परिवार भन्यो के वास्तवमा परिवार भन्यो। परिवार बन्नका लागि संवाद हुनुपर्छ, सम्पर्क हुनुपर्छ। यो फेसबुक जस्तो होइन, फेसबुकमा साथी त बनायौँ, न कसैले कसैलाई लाइक गर्छ, न कमेन्ट गर्छ, कसैले न ह्याप्पी बर्थडे भन्छ, न कसैले केही भन्छ। फेसबुक खोलेर साथी बनायो, को हो के हो चिन्नु छैन, जान्नु छैन। त्यो तसर्थ यहाँ हामी कार्यक्रममा योग टिचरमा हाम्रो के छ भने अनुशासन छ। योग शिक्षकहरू हामी एक आपसमा योगका गतिविधिहरूमा हामीले जोडिनै पर्ने हुन्छ। योग शिक्षक भइसकेपछि अनलाइन होस् अफलाइन होस्, हामीले बिहानको 2 घण्टा न्यूनतम नत्र 4 घण्टा 5 घण्टा पनि हामीले जोडिराख्नुपर्छ, जसका माध्यमबाट हाम्रा सबै मित्रहरू संवाद भइरहेको छन्। संवाद हुँदाखेरि कहिले कहिले विवाद पनि भए, विवाद हुँदाखेरि मन्थन भइसकेपछि फेरि अझ हामी सबै चाहिँ संवादमा आयौँ। संवादमा आइसकेपछि फेरि हामी एक भयौँ, एक भएर हाम्रो एउटा परिवार भयो, परिवार भएर हामी अगाडि जोडिँदै गयौँ। तसर्थ यो सबभन्दा ठुलो सन्तुष्टि र सबभन्दा ठुलो उपलब्धि हो। चाहे बर्दिएकी माया पौडेल हो, खुब नृत्य गर्नुहुन्छ उहाँले। अब बर्दिएकी माया पौडेल देख्यो भने हामीलाई लागिहाल्छ उहाँ चाहिँ नृत्य गर्न आए, बहुत राम्रो नृत्य गर्नुहुन्छ। आफ्नो जिल्लामा बहुत ठुलो सक्रिय योगलाई चलाइराख्नु भएको छ हैन। तसर्थ एवं प्रकारले विभिन्न प्रकारका कार्यक्रमहरू, जसरी आज पतञ्जलि योग समिति नेपालका माध्यमबाट हामीले योग टिचर ट्रेनिङहरू पनि चलाउनु हामी सफल भयो। अनलाइनका माध्यमबाट हामीले योग चौतारीको मञ्च सुरु नगरिदिएको भए हामीले चाहिँ योग टिचर ट्रेनिङ पनि यो अनलाइनका माध्यमबाट हुँदैन भने, प्र्याक्टिस हामीबाट नभइदिएको भए आज नेपालमा अनलाइनकैबाट हामीले 5000 भन्दा बढी योग टिचर अनलाइनबाट नै यो कोरोना कालमा हाम्रा भयो। 100 भन्दा बढी व्यक्ति आजीवन सदस्य बने। ठुलो उपलब्धि हो नि, ठुलो सफलता हो। हाम्रो अहिले पनि भर्खरै अहिले पनि हाम्रो योग टिचर ट्रेनिङ सञ्चालन भइरहेको छ। तपाईहरु सुन्ने मान्छेहरुका लागि पनि च्याटमा लेखिदिनु होला, जुम आइडी जो च्याटमा फेसबुकमा बस्नु भएको छ हाम्रो फेसबुक प्रभारी कलावती दिदी, तपाईहरु लेख्नु होला 9841 कति थियो 9841 35 17 31। ठिक छु म? ठिक छु एकदम हजुर हो, मलाई यो यादै छ यो नम्बर। हाम्रो शब्द मुख्य केन्द्रीय प्रभारीको मोबाइल नम्बर पनि हो 9841 35 17 31। यो नम्बरको जुम आइडी हो। त्यो जुम आइडीमा गयो भने हामीले लिंक पनि पठाइराखेका हुन्छौँ। हाम्रा फेसबुकहरुमा हामी सबैले शेयर गरेका छौँ त्यो योग टिचर ट्रेनिङको पनि। त्यसमा सबैले त्यसमा चाहिँ आवेदन त्यो फर्म भर्नु भयो। तपाईले अहिले भर्नु पनि सक्नु भएको छ भने आउनुहोस्, हामी भर्दिउँ न, हामी तपाईलाई सिकाइदिउँ न। तपाई सक्नुहुन्न, खाली जुम मात्रै तपाई सावित्री तिमिल सेना लेखिदिनु भयो फेसबुकमा, तपाईले लेखिदिनु भयो। र यो टिचर ट्रेनिङ अनलाइनबाट कति सजिलो भइरहेछ। विदेशमा हाम्रा कति मान्छे विदेशबाट हाम्रो यो टिचर ट्रेनिङ यो अनलाइनको फाइदा र सन्तुष्टि भन्ने कुरा हेर्नुहोस् त। विदेशमा बसेका मान्छेहरू आज पतञ्जलि योग समिति नेपालका योग टिचरहरू बनेका छन्, आजीवन सदस्यहरू बन्नु भएको छ, उहाँहरू जोडिनु भएको छ। यो अनलाइनबाट कति सजिलो भएको छ। उहाँहरू विदेशमा भएर घरको ताजा ताजा याद आउने, घरका मान्छे जोडिने हैन। कसैले चाहिँ यहाँ योग चौतारीमा जन्मदिनका लागि बोलाउँछन्, विदेशबाट छोरा आउँछ, आमा यहाँदेखि दिया जलाउनुहुन्छ हैन, गुरुले आशीर्वाद दिनुहुन्छ।
यो भन्दा के चाहियो भने यो भन्दा बढी के चाहिने हो? अब हिराको हारले पनि त्यति सन्तुष्टि हुन्छ र? हिराको हार लगाए त झन् डर डर हुन्छ। हिँड्नु जस्तै हुँदैन। आज त नक्कली हिराको हार लगाएर मान्छे घुमिरहेको हुन्छ। नक्कली सुन लगाउनु पर्छ। सक्कली त डर हुन्छ नि। नक्कली पनि काटेर हिँडिदिन्छन्। एक दिन उल्टा चोरले केस गरेछ के, चोरले केस गरेछ एउटा मान्छे नक्कली सुन लगाएर हिँडेको रहेछन्। त्यो चोरले चाहिँ सक्कली सोचेर चोर दिएछ। बिचरा धेरै मेहनत लगाएर 3-4 जना ग्रुप बनाएर 20-30 हजार खर्च गरेर चोरेछ। चोरेपछि त्यो लगाएछ त नक्कली निक्लेछ। उसले चाहिँ उजुरी गरेछ चिपरकामा गएर। नक्कली हिराको हार चोर्नका लागि हाम्रो यति रुपियाँ खर्च भयो, हाम्रो परिश्रम भयो, हाम्रो मुआवजा पाऊ होइन। तसर्थ यो सन्तुष्टिहरू कहीँबाट सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। पीडा, अवसाद, बोधहरू, घृणाहरू मनमा पलाउनुका लागि त्यो बाटो हिँड्यो भने ती पनि तमाम बाटाहरू तर ती बाटाहरू कहिले पनि लाग्नु हुँदैन। मानव जीवनमा यी अप्ठ्याराहरू धेरै देखिन्छन्, चुनौतीको रूपमा आउने हुन्। तसर्थ त्यसलाई सामना गर्ने सामर्थ्य राख्नुहोस्, धैर्य हुनुपर्छ। धैर्य बस टक्क पारेर केही पनि भने विमला राउतीले केही बोलिहाल्यो भने म टक्क बोलिहाल्ने। धैर्य राख्यो भने त्यो सबै आफै समाधान भइन्छ। यही नै सन्तुष्टि छौँ, यही नै हामी खुसी छौँ। मलाई लाग्छ जुन पतञ्जलि योग समितिमा योग टिचर भएका व्यक्तिहरू हुनुहुन्छ सबै सन्तुष्ट हुनुहुन्छ, किनकि उहाँहरूले एउटा परिवार पाएको छ। एउटा वर्तमान युगका धन्वन्तरी आयुर्वेद शिरोमणि आचार्यश्री जस्तो गुरु पाउनु भएको छ र वर्तमान युगमा पतञ्जलि ऋषिका अनुयायी परम पूज्य योग ऋषि स्वामी रामदेवजी महाराजलाई गुरुको रूपमा पाउनु भएको छ। यति ठुलो विशाल 200 भन्दा बढी देशमा सङ्गठन फैलिएको ठुलो संस्था पाएको छ। यो संस्थासित जोडिएको नेपालमा 77,000 योग टिचर भएको परिवार पाएको छ, जहाँ तनमन धनले सेवा गर्ने योग टिचरहरू पाएको छ। हाँसी खुसी हाँसी बोल्ने योग टिचरहरू पाएको छ। सकेको सेवा गर्ने योग टिचरहरू यहाँ पाएका छौँ। यस्तो परिवार हामी सबैले पाएका छौँ। योभन्दा बढी सन्तोष, योभन्दा बढी सुख जीवनमा कसैलाई कहीँ पनि मिल्नेवाला छैन। चाहे तपाईँ हजारौँ लाखौँ करोडौँको सम्पत्ति पनि जोड्नुहोस्, कसैले पनि योभन्दा बढी प्राप्त गर्न सक्नु हुनेवाला छैन। तसर्थ सबै पतञ्जलि योग समिति नेपालसँग आबद्ध भइराख्नुहोस्, जोडिराख्नुहोस्, आफू जोडिनुहोस्, परिवारलाई जोड्नुहोस्, इष्टमित्रलाई जोड्नुहोस्, छरछिमेकलाई जोड्नुहोस्, सबलाई जोड्नुहोस्। योगको एउटै अर्थ हो जोड्नुहोस्। हजुर गुरु हजुर, अब हजुरले योगबाट योगको अर्थ नै जोड्नु भनिराख्नु हुँदाखेरि चाहिँ अब यहाँ त योग चौतारीमा बसेर अन्तर्राष्ट्रिय यो संसारभरिको व्यक्तिहरूको एकछिन मानौँ, उहाँहरूलाई योगी नभनेर व्यक्ति नै भनौँ, सबैको गुरुलाई एउटा आएको छ प्रश्न। म फेरि लिनेछु यो प्रश्नलाई, मेरै प्रश्नलाई निरन्तर दिन्छु। योग चौतारीमा बसेर सबैलाई होइन अन्तर्राष्ट्रिय मञ्च खडा गरेर हाम्रो देशको मात्रै नभएर विभिन्न संसारभरिको व्यक्तिहरूलाई चाहिँ यहाँले जोडिराख्नु भएको छ, सबैको मन हेरिराख्नु भएको छ, नाडी छामिराख्नु भएको छ भने अहिलेको यो 21औं शताब्दीको भाग दौड यो अस्तव्यस्त समाजलाई चाहिँ एकदम शान्त समाज जसरी चाहिँ हजुरले मिलाइराख्नु भएको परिवार, एउटा योग चौतारीको परिवारलाई जसरी शान्त वातावरणमा राख्नको लागि चाहिँ एउटा उपदेश अवश्य दिनुपर्ने अवस्था छ गुरु हजुर। यो उपदेश एउटा चाहिँ हजुरबाट हामीले आशा राखेका छौँ। अब यसका लागि हामी सबैले केही कुराहरू बुझ्नुपर्ने, जान्नुपर्ने जरुरी हुन्छ। हामी योगका अनुयायीहरू हो र हामी योगको एउटा समाजमा हामीलाई व्यक्तिले भन्ने बाटो के भन्छ, योग गुरु भनेर भन्छन्। यो कुरा पहिले हामी सोच्छौँ। पहिले हामीलाई सम्बोधन गर्दाखेरि व्यक्तिले के भनेर सम्बोधन गर्छन्? हामीलाई योग गुरु भनेर मान्छेले सम्बोधन गर्छन्, तर हामी गुरु होइन। हामी साधकको बाटोमा असल साधकको रूपमा पनि उभिएका सकेका छैनौँ। हामी एउटा साधना रथमा रहेका गुरुका शिष्यको रूपमा रहेका योगका एउटा साधक हुँ। र यसका लागि के बुझ्नुपर्छ भने गुण र अवगुण सबैमा हुन्छन् र
अवगुणहरूलाई नाश गरेर गुण वृद्धि गर्नेवाला नै योग हो। एउटा कुरा यो बुझ्नु, योग के हो भनेर हामीले बुझ्नुपर्छ। गुण र अवगुण सबैमा हुन्छन् र अवगुणहरूलाई नाश गरेर गुण वृद्धि गर्नेवाला के हो भने त्यो गुण वृद्धि गर्नेवाला योग हो। यो कुरालाई हामीले सबले बुझ्नुपर्छ। र यो यसमा के पनि बुझ्नुपर्छ भने जीवन रूपी यात्रा, शरीर रूपी गाडी, जीवन रूपी हाम्रो यात्रा छ र शरीर रूपी यो गाडी छ, हाम्रो शरीर रूपी हाम्रो गाडी छ र आत्मा रूपी ड्राइभर हो, आत्मा रूपी ड्राइभर छ हाम्रो। यी सबैको तालमेल हुनुपर्छ। यी सबैको तालमेल भएन भने दुर्घटना हुन्छ। तसर्थ यी सबैको तालमेल मिलाउने पनि यो योग हो। यो कुरालाई हामी सबैले निरन्तर रूपमा बुझ्नु जरुरी छ। योग भनेको जोड्नु हो, यो तोड्नका लागि बनेको हो। तसर्थ यी चिजहरू जो यसको व्याख्या गरिएको छ, यी व्याख्याहरूमा हामी सबैले जान्नु पर्दछ। योगले जीवन दर्शन हो। यसले हामीलाई आत्मअनुशासन पनि सिकाउँछ, यसले जीवन पद्धति पनि सिकाउँछ र यसले व्याधिहरूलाई मुक्त गर्छ। बिमारहरूलाई मुक्त गरेर हामीलाई चाहिँ यो समाधियुक्त जो हाम्रो जीवनको एउटा यात्रा हो, संकल्पताको यात्रा हो, त्यो यात्रामा हामीलाई यसले पुगाउँछ। तसर्थ यो कुरा मात्रै हामी सबैले बुझ्न सक्यौं भनेपछि हाम्रो यात्रा सफल हुन्छ, अटल। हजुर गुरु, हजुरलाई एउटा प्रश्न अघि आएको थियो, मैले प्रश्न राख्न खोजिरहेको थिएँ। यति धेरै संस्कारका मान्छे बीच झगडा हुँदैन भनेर प्रश्न गर्नुभएको छ। फेरि लेख्नु भएको छ तपाईले कसरी ब्यालेन्स गर्नु भएको छ, सोध्नु त अवश्य पर्यो भनेर लेख्नु भएको छ। अब मैले यो प्रश्न अघिकैमा लगभग मिल्दो जुल्दो छ, तर पनि मेरो एउटा कर्तव्य हो आएको प्रश्नलाई राख्नुलाई। यो धेरैचोटि आइरहेको भएर मैले यसलाई चाहिँ राखेँ। एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि कार्य गर्नका लागि, हरेक व्यक्तिका लागि मलाई अहिले तपाईले कुनै एउटा क्वेसन दिनुभयो र यसको अर्थ निकाल भन्नुभयो भने मैले अर्थ अर्कै निकाल्ने हो, तपाईले निकाल्ने अर्थ अर्कै हुन्छ। हामी सबैले आफ्नो आफ्नो अर्थ अलग अलग भावले हामीले बुझिरहेका हुन्छौँ। र यहाँ पनि हामी कुनै कार्यक्रम अहिले हामीले चाहिँ अब अहिलेको साहित्यिक कार्यक्रम चलाउनु छ, केही बेरमा अब हाम्रो साहित्यिक कार्यक्रम लाइभ हुनेवाला छ। साहित्यिक कार्यक्रमका लागि हामीले चलाउँदाखेरि मैले यसो गरे कसो होला, यसो गरे कसो होला, सबैका विचारहरू भिन्न भिन्न विचार आउनु त त्यो स्वाभाविक हो नि। सबै मान्छेमा फरक फरक विचार त स्वतः हुन्छन्, कसै पनि व्यक्तिमा एउटै विचार आउने होइनन्। फेरि हामीमा तपाईँ काठमाडौँ, म महेन्द्रनगर, हाम्रो चाहिँ माया पौडेल बर्दिया, कालिगाउँ प्रति कञ्चनपुर, कलावती दिदी काठमाडौँ, गङ्गा आचार्य काठमाडौँ, प्रतिभा भट्टराई अमेरिका, सावित्री पराजुली मकवानपुर, रेजिनाजी नवलपुर, होइन, त्यस्तै अब निर्मला रामधाम झापा। हामी त अलग अलग ठाउँको पानी खाएका मान्छे छौँ नि। इक्जाम्पलको लागि तपाईँहरू जो सामने हुनुहुन्छ, तपाईँहरूको जो मैले त्योदेखि त्यो भने मैले, यो त इक्जाम्पलका लागि हामी फरक फरक परिवेशका छौँ। हाम्रो एक प्रकारले जो समाजमा एउटा बनाएको जो यो छ, जाति फरक छ, हाम्रो भाषा फरक छ, हाम्रो लिङ्ग फरक छ, हाम्रो चाहिँ एउटा मान्यता तपाईँ कुनै अर्को पार्टीको झन्डा समात्नुहुन्छ, म कुनै अर्को पार्टीको झन्डा समात्नु, या म कुनै बिना पार्टीको, म कसै पार्टीको झन्डै नसमात्नेवाला छु, होइन। हरेक हरेक परिवेशका मान्छेहरू हुँदाखेरि हरेक प्रकारको स्वभाव आउनु स्वाभाविक हो। र ती स्वभाव, ती हरेक भित्र तरङ्गहरू कुराहरू आइरहँदाखेरि तपाईँ मेरै कुरा ठिक हो कि भनेर एकचोटि मैले आफ्नै कुरालाई बढी लैजानु पनि स्वाभाविक हो। मैले गरेको कुरामा यो ठिक हुने थियो भनेर मैले बोलिहाल्ने, तपाईँले भन्दाखेरि तपाईँले गरेको कुरामा चाहिँ यो ठिक हुन्थ्यो कि भनेर भनिहाल्ने। र अलिकता मान्छे न हुँ, मैले भनेको कुरा गरे राम्रो हुन्थ्यो, अब उनले भनेको गरे, मेरो भनेन भनेर एउटा मनमा एकचोटिको लागि कुरा खेलाउनु, मन उदास हुनु, त्यो पनि स्वाभाविक हो। त्यो त मान्छेभित्र गुणहरू हुन्, है। त्यो पनि एउटा भित्र भएका कुराहरू नहुन् नि। तब त्यत्तिकैमा हराउँदै गयो भनेपछि त्यो मान्छेमा खोट भयो, होइन। तर त्यसबाट परिमार्जित भएर ल यो चाहिँ उहाँ सबैले चाहिँ गरेर सबै हामीहरूका विचारमध्ये ल उहाँको विचार आज लागू भयो, ल त्यो विचारमा चाहिँ ल हामी सबै त्यसलाई त्यही विचारलाई सफल बनाउनका लागि भनेर अगाडि बढ्यौँ भने त्यो सफलता मिल्यो। तसर्थ हाम्रो यहाँ भएको त्यही हो। हामी सबैका आफ्ना आफ्ना विचार आए, हामीले सबैका विचारलाई सम्मान गर्दै गयौँ,
यो प्रविधिहरूकादेखि लिएर कार्यक्रम सञ्चालन गर्नका लागि लिएर टाइमिङका कुराहरूदेखि लिएर हामी एकअर्काका कुराहरूलाई चाहिँ हामी सँगै समेट्दै गयौँ। सँगसँगै जब समेट्दै गयौँ र समेट्दै जाँदाखेरि चाहिँ हाम्रो यो यात्रा सफल भयो। हामी यहाँनिर चाहिँ विरोधाभासी हुँदै जाने हो भने तब त यो सबैमा एउटा गुण छ, कला छ, सबै योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ हैन त छ नि। तब सबैले यो अझ पनि कहीँ कमी छ भने पनि हामीले यम नियमलाई पढ्नु जरुरी छ, अष्टाङ्ग योगलाई बुझ्नु जरुरी छ हैन। तर त यी कुराहरूलाई केही नगरे पनि म त गुरुको शिष्य हो, म पतञ्जलिको कार्यकर्ता हो, म त योग टिचर हो, समाजले मलाई त योग गुरु भनेर बुझ्छ। मैले बोल्दाखेरि सभ्य भएर बोल्नुपर्छ, मैले चाहिँ कसैसित रिस राख्नु हुँदैन है। यो भाव म भित्र आयो भनेपछि त म स्वतः परिवर्तित भइहाल्छु नि। मुख सबभन्दा ठुलो समस्या मुख हो कि मुख कन्ट्रोल, मुखलाई पहिले जवाब दिने। मुखमा सकेसम्म के भाव हुनु पर्यो भने म कम भन्दा कम बोलौँ। अहिले त मैले बोल्नै पर्यो किनकि मलाई त बोल्ने ठाउँ बोला छ है, अहिले त बोल्नको लागि बोला। तर कहीँनिर चाहिँ मिटिङहरू हुँदाखेरि धेरै मान्छे हुँदाखेरि सबभन्दा पहिले सिनियरिटी सबभन्दा हेर्नु पर्यो कि आजको कार्यक्रममा सिनियर मान्छे को हो त, सिनियर मान्छे फरक। सिनियर मान्छे हुँदाखेरि जुनियर मान्छे हामीले बोल्नु हुँदैन, सिनियरले बोल भनेपछि मात्रै बोल्नुपर्छ। यी केही कुराहरू प्रोटोकलहरूका कुराहरू सिस्टमका कुराहरूमा हामी हिँड्नुपर्छ। हामी सिस्टमहरूमा हेऱ्यौँ, योग चौतारीमा छ, योग चौतारीमा हामी सबै छौँ हैन। अहिले हाम्रो के गर्ने भन्ने कुरा आएपछि सब मैले म यहाँनिर संयोजक भएँ, मेरो मुख्य केन्द्रीय प्रभारी नभएको बेलामा त अहिले म हुने भयो नि त है। हाम्रा मुख्य अभिभावक भयो भने अभिभावकहरू हुने भयो, उहाँहरू भएन भने म हुने भयो। म भएको बेलामा त मलाई छाड्नु पर्यो सबैले कुराहरू। मैले भनिसकेपछि ल यो हो भनिसकेपछि म यहाँनिर मञ्चमा बसिसकेपछि सबैले बड बोल्न थाले भनेपछि त भएन नि। म भयो भने कसैले बोल्नु पनि भएन। यो प्रकारको एउटा सिस्टम जो हामीले बनाउन सफल भयौँ, यो प्रकारको अनुशासन हामीमा बन्यो, त्यसको सफलता हामीलाई मिल्दै गयो। त्यसै रूप हामी यहाँसम्मको यात्रा अगाडि बढायौँ। एकअर्काप्रति माया गर्ने पनि भयो, एकअर्कालाई अगाडि बढाउनु पनि चाहियो। योलाई अगाडि बढाउनु को पछाडि पर्यो त, उसलाई अगाडि बढाउनु पर्यो। हाम्रो यो सबभन्दा ठुलो फ्याक्टर हो। त्यो मान्छे पछाडि किन पर्यो? मसँग योग चौतारीमा हाम्रो 200 जनाको टिम छ, 200 जनामा त्यो हाम्रो चाहिँ 100 जना अगाडि बढ्यो। ती 100 जना किन बढ्न सकेनन्? उनीहरूसित पनि संवाद गरेर उनीहरूलाई पनि अगाडि बढाउनका लागि जो कोसिस हामी एकअर्का बीच भइरहेछ। आज तपाईँले योग यात्रा चलाउँदै हुनुहुन्छ, योग यात्रा चलाउनुहुन्छ, PYC न्युज चलाउनुहुन्छ। PYC न्युजका लागि समाचार वाचकहरू बढाउनु पर्यो, सबलाई सिकाउनु पर्यो, अन्तर्क्रिया अन्तर्वार्ता गर्ने मान्छे बढाउनु पर्यो। त्यो क्वालिटी तपाईँ जो गर्दै हुनुहुन्छ नि, त्यही त सफलता हो। प्रविधिको रूपमा प्रविधिमा मैले प्रविधि सिकेँ, फेरि अनामिकाले सिक्नुभयो, फेरि प्रतिभाले सिक्नुभयो, सानाजीले सिक्नुभयो, रेजिनाजीले सिक्नुभयो, निर्मला रामधामजीले सिक्नुभयो, उहाँहरू आफूले सिक्नुभयो, अरूलाई सिकाउँदै जाँदै हुनुहुन्छ। अरूलाई बिजु पन्तजीले सिक्नुभयो, बिजु पन्तजीको कति ठुलो योगदान छ, 35 मन्त्र चलाइराख्नुहुन्छ दिनभरि। आज बिजु पन्तजीको योगदानको कुनै मूल्याङ्कन छैन। उहाँले कारणले यति मान्छेले संस्कृतको भाषा सिकिसक्यो, संस्कृतका श्लोकहरूका अर्थ सिकिसक्यो, यति गीताको स्वाध्याय गर्न सफल भइसक्यो। चितगन चैतन्य महाराजजीको ठुलो योगदान छ। उहाँले यत्रो ठुलो भन्दा हामीमाथि त्यो गीताको स्वाध्याय पुरा 1 वर्षसम्म उहाँले हामी सबैलाई आशीर्वादको स्वरूप त्यो गराइदिनु भयो। अर्थ सम्पूर्ण मैले नाम लिन सकेका, नाम लिन नसकेका र हजुरहरू सबैले गरेको योगदानको स्वयं परमात्मा परमेश्वरको कृपा भएर जसले यो बाटो लाग्न सफल हुनुभयो, जसले चाहिँ आफ्ना घरका काम सँगसँगै यसमा पनि योगदान दिनुपर्छ। म सामाजिक प्राणी हो, म घरभित्रै लागि घरकै लागि बाँच्ने होइन, मैले समाजका लागि पनि गर्नुपर्छ। तनबाट धनबाट मनबाट सबैबाट मैले समाजका लागि गर्नुपर्छ भनेर जो अगाडि आउनु भएको छ, तपाईँहरूलाई शत नमन, शत प्रणाम गर्दछु। हजुर गुरु हजुर, अब म एउटा हाम्रो वार्षिक उत्सव भएको भएर एउटा सूचना पनि गर्न चाहन्छु। अर्को हप्तादेखि हामीले अमेरिकामा रहनु भएको प्रतिभा भट्टराईसँग सहकार्य गरेर योग यात्रा चाहिँ शुक्रबार बेलुका शनिबार बेलुका 9 बजेबाट पनि हामीले योग यात्रा गर्छौँ, कार्यक्रम गर्छौँ। योग चौतारी योग यात्रा कार्यक्रम गर्नेछौँ भनेर सूचना पनि गर्न चाहन्छौँ। र यहाँहरू धेरैलाई जो कोहीलाई पनि योग यात्रामा आएर अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने योग चौतारीमा आएर निर्मला रामधामजीसँग यहाँहरूले नाम लेखाएर राख्नुहुन्छ।
उहाँले अवश्य पनि नामलाई मिलाएर, अब हुनु त हामीसँग धेरै बुकिङ छ, गुरुले भन्नुभएको जस्तै हामी अझै पनि यो कार्यक्रम बढाउँदै लाग्छौँ। हामीसँग 70,000 योग शिक्षकलाई हामीले भ्याउनु पर्ने हुन्छ। यो हाम्रो कर्तव्य धर्म हो र हामी यसरी कार्यक्रम अगाडि बढाउँछौँ भनेर यो सूचना पनि गर्न चाहन्छु। अब करिब करिब हाम्रो समय धेरै अगाडि बढिसकेको अवस्था छ। गुरु हजुर, समय थप्नुको लागि त धेरै आइरहेछ, अब यसलाई हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हजुरले यो गरिदिनु पर्ला। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि खुसी लाग्यो। म यहाँहरू सम्पूर्ण पतञ्जलि परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले चाहेको कुरा गर्दै हुनुहुन्छ। मैले योग यात्रा धेरै होस्, सबै योग टिचरहरू प्रतीक्षामा हुनुहुन्छ मेरो पालो कहिले आउँछ, सबलाई खुल्दुली मचिएको छ। सबैले अन्तर्क्रिया कार्यक्रममा आएर म पनि मेरो योग यात्रा, मेरो जीवन यात्राका कुराहरू पनि म गर्न सकौँ भनेर सबले चाहिराख्नु भएको छ। अब हप्ताको 2 दिन पनि आउने भएर राति झन् राम्रो कुरा भयो। यो 5 बजेको बेलामा प्रविधिहरूलाई पनि समस्या पर्ने, तपाईँलाई पनि समस्या पर्ने, अन्तर्वार्ता दिन आउने मान्छेलाई पनि समस्या पर्ने, यति बेला कामको चपेटामा परिराख्ने व्यक्तिमा मजाले साँझको बेलामा ध्यान सकेर ट्याक्क 9 बजेदेखि 10 बजे सुत्दाखेरि आफ्नो अन्तर्वार्ता दिएर शुक्रबार र शनिबारको दिनमा फेरि त्यसमा चाहिँ मुख्य प्राविधिक अब प्रतिभा भट्टराईजीको चाहिँ 7 भइसकेपछि त यसमा त 4 चाँद लागिहाल्छन्। फेरि त कुनै समस्या नै पर्दैन, प्रविधिमा पनि कुनै समस्या पर्दैन, तपाईँको त्यहाँबाट समस्या पर्दैन। अनि हप्तामा 2 भनिसकेपछि अब तपाईँको चाहिँ अहिले त 48 जनाको मात्रै भयो भने यो समयमा त 96 जनाको भइहाल्छ तपाईँको। यसरी चाहिँ बढीभन्दा बढी मान्छे जोड्न सकिन्छ। अझ शुभकामना दिन चाहन्छु। म त चाहन्छु कि हप्तै होस्, 7 दिन होस्। 77,000 योग टिचर छन् हाम्रा नेपालमा मात्रै, अझ भारतमा प्रतीक्षामा छन्। जनता साधकको लिनु, साधकसित अन्तर्क्रिया छ हाम्रो, धेरैसितको यो अन्तर्क्रिया जाओस्, 3 करोड नेपालीसम्मको अन्तर्क्रिया होस्, म त यो चाहन्छु। तसर्थ म धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु। यसरी चलोस् र यसमा चाहिँ निरन्तर रूपमा जो हाम्रो चाहिँ नेपालमा पनि धेरै आध्यात्मिक संस्थाहरू छन्, उहाँहरूसँगको पनि हामीले अन्तर्क्रिया गर्नु छ। गोरखनाथ वैदिक गुरुकुलम दाङदेखि पनि उहाँका बच्चाहरू पनि हाम्रो कार्यक्रममा जोडिराख्नुहुन्थ्यो। पहिले यो स्वस्तिक वाचनको लागि जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै नमन गर्न चाहन्छु। यसरी निर्मला विष्टजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। निर्मला दिदी पनि अहिले आजीवन सदस्य बन्नुभयो, तपाईँलाई पनि शुभकामना छ। भगवती रेग्मीजी आजीवन सदस्य बन्नुभयो, उहाँलाई पनि शुभकामना छ। कमला सापकोटाजी आजीवन सदस्य बन्नुभयो, उहाँलाई पनि शुभकामना छ। रेणु दुलालजी आजीवन सदस्य बन्नुभयो, उहाँलाई पनि शुभकामना छ। नानीराम थापाजी आजीवन सदस्य बन्नुभयो, उहाँलाई पनि शुभकामना छ। जो निरन्तर रूपमा योग चौतारीमै सक्रिय भएका व्यक्तिहरू पनि आजीवन सदस्य बन्नुभएको छ, तपाईँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र पुष्पराज घिमिरेजीको ठुलो योगदान, उहाँलाई म धेरै धेरै नमन गर्न चाहन्छु। मैले पुष्पराज घिमिरेजीलाई मैले अघि नै भनिसकेँ, मैले उहाँलाई प्रस्ताव गरेको छु योग चौतारीको सहसंयोजकको लागि, उहाँलाई पनि म धेरै धेरै नमन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्दा पछाडि र अगाडि रहेर यसरी यो एउटा युद्ध लडे जस्तै हामी गरिरहेका छौँ, रमाउँदै रमाउँदै हाँस्दै रमाउँदै। अब हामी योग चौतारीमा पतञ्जलिमा आएर पनि हाँस्न सकेनौँ भनेपछि के को आफ्नो यात्रा, के को योग यात्रा? यो घर एउटा गृहस्थ जीवनको लागि पनि हामीले त योग आसन जस्तै बनाउनु पर्छ। घरमा पनि हाम्रा घर परिवार पनि हाँसेका हुन्, खेलेका हुन्, चमचमाएका हुन्, घर पनि त्यस्तो बनोस्। तैपनि घरमा पनि रोएका छौँ, अझ योगी जीवन भएर यता आयौँ, यहाँ पनि रोएका छौँ, आफै रोएका छौँ भने हामी समाजलाई के दिने? आफै झगडा गरेका छौँ, आफै तनाव गरेका छौँ। मै ठुलो हुँ, मै सानो हुँ, मै अर्को हुँ, मै यो हुँ, ऊ त्यो परायो, ऊ अर्को, ऊ ढिस्कुनु गरेर त्यसैमा हामीले चाहिँ जीवन बितायो भनेपछि हामी कसरी योगी हुन सक्छौँ, कसरी योगका साधक हुन सक्छौँ, पहिले यो विषयमा हामीले जान्नु छ। स्वामीजी र आचार्यजीले हामी सबैलाई यही सिकाएको छ। यही बाटोमा हामी निरन्तर रूपमा लम्किरहनेछौँ। र आध्यात्मिक व्यक्तित्वहरूको जसरी हाम्रो देवेन्द्र उपाध्यायजीको सुझाव जहिले पनि कमेन्टको रूपमा योग चौतारीमा रहन्छ, म त उहाँलाई वेलकम पनि गर्छु। कुनै कार्यक्रम चलाउनुहोस् भनेर उहाँलाई स्वागत पनि गरिरहेको हुन्छु। म यसै कार्यक्रमका माध्यमबाट देवेन्द्र उपाध्यायजीलाई पनि चितवनदेखि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै नमन गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर गुरु हजुर, अब लगभग अब हाम्रो समय त अगाडि बढेर पनि अब उनले भनौँ अब यसलाई चाहिँ हामी बिट मार्ने अवस्थामा छौँ। अब गुरु हजुर, यसमा थोरै शुभ भाव हजुरको जाओस्, त्यसपछि म यो कार्यक्रमलाई बिट मार्छु। धन्यवाद विमला राउतजी। मेरो एउटै अनुरोध हो कि जुन अवस्थामा हामी छौँ अहिले योग यात्रा हेरिरहेछौँ भने यसको स्वर्णिम आनन्द लिनुहोस्।
यसैमा अति आनन्द लिनुहोस्। पतञ्जलि योग समितिसित जोडिनु भएको छ भने मस्त हुनुहोस्, खुसी हुनुहोस्, स्वर्गीय आनन्दको अनुभव गर्नुहोस्। तपाईको परिवार जे जस्तो छ, आमा बुवा सासू ससुरा दिदी बहिनी श्रीमान श्रीमती छोरा छोरी जुन अवस्थामा जहाँ छ, जस्तो घर परिवार छ, जस्तो सम्पत्ति छ, जस्तो जायदाद छ, जे छ त्यो एउटा यही भौतिक संसारको चीज हो। त्यसलाई भौतिक उपयोग गर्नका लागि मात्रै, त्यो सदुपयोगका लागि मात्रै बनेको चीज हो। त्यो जे अवस्थामा छ त्यसमा सन्तुष्ट हुनुहोस्। त्यसलाई कम भयो भनेर पनि परेशान नहुनुहोस्, धेरै भयो भनेर पनि परेशान नहुनुहोस्। त्यसैबाट तपाईले 1 रुपैयाँ पनि सक्नुहुन्छ भने दान गर्नमा बढी भन्दा बढी दानी बन्नुहोस्। र बचेको समय 24 घण्टाको दिन हुन्छ। 24 घण्टामा कम से कम 6 घण्टा समाजका लागि निकाल्नुहोस्। 6 घण्टा कम से कम 6 घण्टा समाजका लागि निकाल्नुहोस्। 6 घण्टा सुत्नुहोस् र 12 घण्टा काम गर्नुहोस् र सन्तुष्ट हुनुहोस्, खुसी हुनुहोस्। र योग शिक्षक भइसक्नु भएको छ भने योग शिक्षकको परिभाषा बुझ्नुहोस्। योग शिक्षकले यो पूर्वीय दर्शन हो, आध्यात्मिक परम्पराबाट हुर्केको चीज हो। यो परम्पराले अंडा माछा मासु खानु अपराध मानेको छ, हत्या हिंसा गरे बराबरको मानेको छ, जाँड रक्सी चुरट खानुलाई अपराध मानेको छ, हत्या हिंसा बलात्कारलाई अपराध मानेको छ। तसर्थ यी चीजहरुबाट आफूलाई टाढा प्रथमतः राख्ने प्रयास गर्नुहोस्। रूपान्तरित हुनुहोस्। सादा जीवन उच्च विचारको नारा मात्रै नराख्नुहोस्, आफ्नो जीवनलाई त्यसलाई लागू गरौँ। सादा भोजन ग्रहण गर्ने गरौँ, कम भोजन ग्रहण गर्ने गरौँ। यो परिपाटी आफ्नो जीवनमा लागू गरौँ। धेरै मेकअप माकअप गर्ने, धेरै मतलब दुनियाभरको दिदीबहिनीहरूले पनि त्यो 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 धेरै त्यो त्यस चक्करमा पनि नलाग्नुहोस्। मैले धेरै सुन्दर बन्नु छ भन्ने त्यो शरीरलाई, यो भौतिक गलेर जाने सडेर जाने शरीरलाई पनि धेरै मतलब मैले बनाउनु छ, चम्काउनु छ, तब मात्रै मेरो छ भन्ने नसोच्नुहोस्। काली कलौटा देख्नमा कुरूप भएका व्यक्तिहरू पनि संसारमा सबभन्दा बढी पूज्य छन्, सबभन्दा बढी मान्य छन्। तसर्थ हामी सबैले भगवानले दिएको जस्तो रूप छ त्यसलाई चाहिँ स्वीकार गरौँ, त्यसैलाई सम्मान गरौँ र हामी सबैले एउटा यो असल योग शिक्षक भएर योग शिक्षकले रहौँ र सम्पूर्ण 3 करोड नेपाली जनता हरेक मान्छेले जो जहाँले पनि यो भिडियोलाई हेरिराख्नु भएको छ, जो आवाज सुनिराख्नु भएको छ, तपाईहरु सबैलाई नमन गर्दछु। सब योगमा जोडिनुस्। योग आनन्द बराबरको दोस्रो कुनै आनन्द छैन। शरीर स्वस्थ र मन स्वस्थ बनाउने एउटै बाटो हो, योग र आयुर्वेदको बाटो हो। यो बाटोको अध्ययन गर्नुस्, पढ्नुस्, स्वाध्याय गर्नुस्, स्वाध्यायमा समय दिनुस् र यो यात्रामा जोडिनुस्, अगाडि बढ्नुस्। तब मात्रै हाम्रो सफलता छ र हामी सबैलाई बराबर भाव देख्नु। यो राजनीतिक पार्टीहरुमा जो चरित्र चलिरहेको छ, एकअर्कालाई खिल्ली उडाउने, जितेपछि धेरै नै मतलब बाजा गाजा बजाउने, हारेपछि एकअर्कालाई दोष दिने, यो प्रकारको परिपाटीले देश चल्दैन। माछा मासु खुवाएर पैसा बाँडेर चुनाव जित्ने यो प्रकारले देश चल्दैन। तसर्थ कुनै पनि राजनीतिक पार्टीले आफ्नो देशको सम्पत्तिलाई, देशको संरचनालाई मान्नुस्। देशमा भएको आफ्नो मौलिक जो छ, जो पनि आफ्नो सनातन परम्परा, जो पनि आफ्नो पूर्वीय दर्शन, जो पनि छ यहीको चीजलाई मान्नुस्। नेपालमा पनि हजारौं ऋषिमुनिहरू, हजारौं महापुरुषहरू छन्, उनीलाई आफ्नो आइडियल मान्नुस्। विदेशका नेताहरूलाई आफ्नो आइडियल नमान्नुस्, आफ्नो राष्ट्रियतालाई मान्नुस् र आफ्नो राष्ट्रियतालाई मानेर आफ्नो देशलाई अगाडि बढाउनुस्। हामी सबैले यो भावका साथ, राष्ट्रियताका साथ हामी अगाडि बढ्न सक्यौं र सबै प्रकारको लोकतन्त्रमा पार्टी हुन्छन्, परिपाटी हुन्छन्, ती सबैहरूलाई चाहिँ आत्मसात गर्दै हामी सबैले चाहिँ आफ्नै परम्परा, आफ्नै देशको आफ्नै परिपाटीलाई मान्दै अगाडि बढ्यौं भनेपछि हामी पक्कै सफल हुन्छौं। यो यात्रामा हामी सबै लाग्छौं। आज योग यात्राको 1 वर्ष पूरा भएकोमा सबैले आजको कार्यक्रममा स्वयं प्रयास हामीले म यो कार्यक्रममा पुनः पहिलो दिनको कार्यक्रममा मलाई जोडिने सौभाग्य प्राप्त गरेको थिए। यो लेख विधाताले जे लेखे त्यही हुन्छ। आज पनि हाम्रो चाहना अर्कै थियो, तर फेरि पनि विधाताले मैलाई लेखेको रहेछ। आजको वर्षको दिनको कार्यक्रममा पनि म स्वयं नचाहँदा चाहँदै पनि हजुरको बीचमा जोडिए। आफूले विमला रावजीको अन्तर्क्रियामा मैले आफ्ना कुरा राखे। तपाईहरु सबैले बनाउनु भएको यो मञ्च
सबैका योगदानबाट बनेको मञ्च, यो संस्था, गुरुजीका आशीर्वादबाट चलेको यो संस्थामा सम्पूर्ण तपाईँ सबैलाई तपाईको योगदानको कदर गर्दै तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र आजको योग यात्राकोबाट म यही बिदा हुन चाहन्छु। बिमला राउतज्यू लगायतको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम नमः। हजुर गुरु हजुर हाम्रो आदर्श हुनुहुन्छ। एकदम अब यो योग चौतारीमा केही नजान्ने त्यस्तो व्यक्तिहरू हामीले अघि नै कुरा गरिसक्यौँ यो विषयमा। त्यस्तो व्यक्तित्वहरूलाई पनि ल्याएर यहाँ एउटा केही रूप दिइराख्नु भएको छ यहाँले। त्यसले गर्दाखेरि आजको यो कार्यक्रम यहाँसम्म आइपुग्नुको लागि हाम्रो पहिला सर्वप्रथम त हाम्रो आदरणीय गुरु केन्द्रीय सदस्य लवराज भट्टज्यूलाई, यो कार्यक्रमको यो योग चौतारीको प्रणेता परिकल्पनाकार संयोजकलाई एकदम हामी हृदयदेखि नै नमन वन्दन गर्न चाहन्छौँ। लगायत हाम्रो प्रविधिमा रहेर यो कार्यक्रम यहाँसम्म ल्याउन साथ दिनुहुने अनामिका श्रेष्ठज्यू, सहाना श्रेष्ठज्यू, रेजिना आचार्यज्यू, प्रतिभा भट्टराईज्यू, निर्मला रामधामज्यू, रेणु दुलालज्यू लगायत सम्पूर्णमा हामी आभार प्रकट गर्न चाहन्छौँ। भोलिको दिनमा पनि सबैले हाम्रो यो योग चौतारी योग यात्रामा अवश्य पनि साथ दिनुहुन्छ भन्दै विश्वास राखेर आज हामी बिदा हुन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।